विपसना ध्यान शिविर आज कति दिन भयो? आज 6 दिन भइसक्यो। 6 दिन हुँदाखेरि योगीहरूको शरीर लाटिँदैछ कि टाठिँदैछ? अब 4 दिन मात्रै रहे भनेर कि धर्म बुझेर भित्रबाट समाधि पनि राम्रो भएर टाठेको कि 4 दिन मात्रै रहनाले? र अहिले धर्म देशना आरम्भ गर्नुभन्दा अगाडि पहिला दानी दाताको दानलाई साधुकार गरौं। अहिले योगीहरूलाई त दानी दाताको दानको कुशल पुण्यलाई साधुकार गर्दा पनि पुण्य त मिलिरहन्छ। श्रीमान कर्णबहादुर सुतार क्रिम 1 बिसा, श्रीमती फुलमाया कार्की दही 5 बिसा, रतान्यु खाई म्ये खट्टा बैगुन 5 बिसा, श्रीमती निर्मला बराल चामल 5 टोपी, तेल आधा बिसा, नुन आधी बिसा, श्रीमती चन्द्रा देवी शरबत 10 डब्बा भनेर अहिले यहाँ वस्तु दान गर्नुभएको छ। र साथै योगी आवासको लागि अहिले विशेष गरी योगी आवास भन्दा उपासिका योगी आवास हुनुपर्छ। किन भन्दा ध्यान शिविरमा उपासक र उपासिका के धेरै हुन्छन्? योगी साउ हामी एकदमै योगी साउको लागि भनेर यहाँ दान गर्नुभएको छ। र श्रीमती द्रौपदी कोइराला पश्चिम लेगौंबाट 10,000, श्रीमान कुमार भट्टराई श्रीमती गंगा देवी भट्टराई नाम्टीबाट 50,000, श्रीमान कृष्ण भट्टराई श्रीमती पवित्रा भट्टराई नाम्टीबाट 5,000, श्रीमती बाबा थापा रामपुरबाट 10,000, श्रीमती कुन्ता देवी बुढाथोकी स्वेन्याम्पेबाट 1 लाख, श्रीमती शारदा देवी गुरुङ योजनाबाट 5,000, ढज्जाक कच्छी भौडा भादाबाट 5,000, श्रीमान कर्णबहादुर सुतार कार्की 10,000, श्रीमान ताराबहादुर लामिछाने श्रीमती धनमाया लामिछाने साथै उहाँका परिवारबाट 1 लाख। अहिले जो चाहिँ योगी आवासको लागि दान गर्नुभएको सबै दानी दाताहरूको कुशल पुण्यलाई 3 चोटि साधुकार गर्नुहोस्। र साथै अहिले एउटा यहाँ पत्र आइरहेको रहेछ। भन्तेजी हजुर चित्त र चैतसिकलाई छुट्याएर बुझ्न नसकेको हुनाले अनुकम्पा करुणा राखी मसिनो गरी प्रष्ट पारिदिनु हुन बिन्ती बिछाउँछौ भन्तेजी हजुर। बिन्तीकार उपासक योगीहरूका तर्फबाट अरे के र केलाई अरे र मसिनो त नजाऊ। किन मसिनो नजाऊ भन्यो भने मसिनो गरी जानियो भने 4 दिन भोरी बुझाएर पनि सकिँदैन। र चित्त र चैतसिक भन्ने शब्द चित्त चैतसिक रूप यिनी 3टा बुझ्यो भने लौकिकमा बुझ्न पर्ने सक्यो। परमार्थ धर्म नै परमार्थ भनेको बुझ्नुहुन्छ? परमार्थ भनेको बुझ्नुहुन्छ नि? परमार्थ भनेको के हो? परमार्थ भनेको के हो? परमार्थ त म्यामाले परमार्थ भनेको बुझ्नुहुन्छ? र परमार्थ भनेको तमहरूलाई यहाँ प्रश्न बुझाइदिन्छु। अहिले तमहरूको बुझाइमा परमार्थ भनेको बुझ्नुहुन्छ भन्दा बुझ्छु, के हो भन्दा परमार्थ भनेर त बुझिँदैन।
गिलास भनेको बुझ्नुहुन्छ भने बुझ्छु, के हो भन्दा फाङ खोइ भने। र परमार्थ भनेको सही भएको धर्मलाई परमार्थ भन्छौं। सही भएको धर्म, सही भएको धर्म अरे तपाई हामीले जाने पनि छ नजाने पनि छ, जाने पनि उ छँदैछ नजाने पनि छ, हो त्यो सही भएको धर्म चाहिँ परमार्थ। परमार्थ धर्म जम्मा कतिवटा छन्? परमार्थ कतिवटा छन्? संसारमा यिनी 4वटा भन्दा बढ्ता केही पनि परमार्थमा चाहिँ, प्रज्ञप्तिमा हो भने त अनगन्ती छन्। परमार्थमा चाहिँ यिनी 4वटा भन्दा बढ्ता केही पनि छैन अरे। 4वटा भनेको चित्त, चैतसिक, रूप, निर्वाण। संसारमा यति मात्रै छ। चित्त, चैतसिक, रूप, निर्वाण। चित्त मन, चैतसिक पनि मन, रूप रूप भयो, निर्वाण निर्वाण। अहिले यिनी भन्दा बढ्ता के चाहिँ छ होला? अहिले यो माटो अरूको रूप हो, पानी हावा अरूको रूप हो, झारपात बुटा जंगल सम्पूर्ण रूप, अनि त्यसमा जान्ने जनाउने स्वभाव भइएको मन। संसारमा त्यहाँभन्दा बढ्ता के छ? छ त? लोकदेखि पार भइएकोमा चाहिँ निर्वाण। यिनी चित्त चैतसिक रूप चाहिँ लोक परमार्थ, निर्वाण लोकोत्तर परमार्थ। परमार्थ भनेको सही भएको धर्म, कसैले विरोधी गरेरै नहुने गरी सही भएको धर्मलाई परमार्थ। सही भएको धर्मलाई के भन्छ? अहिले यसलाई के भन्नुहुन्छ? यसलाई के भन्नुहुन्छ? अच्छा, यसलाई च्याप्टो बनाइदिनु भने के भन्नुहुन्छ? यसलाई आकार मात्रै बदली गरिदिउँ, च्याप्टो बनाइदिउँ भने के भन्नुहुन्छ? थाल भयो कि भएन? अहिले यो कटोरो भयो, च्याप्टो बनाइदिँदा थाल भयो। कटोरो सही हो कि थाल सही हो? अहिले डल्लो बनाउँदा कटोरो सही हो, च्याप्टो बनाउँदा थाल सही हो। हो त्यो सही कहिलेबाट आउ त भने पहिलेदेखि यसलाई कटोरो भन्ने, यसलाई चाहिँ थाल भन्ने, यसलाई चाहिँ गिलास भन्ने, यसलाई चाहिँ के भन्ने भनेर नाम राखेकोले गर्दाखेरि मात्रै त्यो नाम अनुसारले सही हो। कसको लागि कटोरो सही हो भन्दा गोर्खालीको लागि, बर्माको लागि सही हो, बर्माको लागि सही हो, कचिङको लागि सही हो। त सही कसको लागि हो? किन हामीले कटोरो भन्ने है यसलाई भनेर पहिलेदेखि त्यो छापा बसाल्दैका थिए। त्यसो हो त कटोरो नै सही हो भन्ने भने अर्को जातिहरूले मान्छ? अर्को जातिहरूले मान्छ? संसारमा यसका नाम कतिवटा छन्? संसारमा हेर्ने भने यसका नाम कति छन्? कसको चाहिँ नाम सही हो? आफ्नो लागि त, आफ्नो सम्प्रदायको लागि त आफ्नो सही भएको छ कि छैन? हो त्यो सही चाहिँ लोक सत्य, परमार्थ सही होइन, लोकको सही हो। परमार्थ सहीमा हेर्ने भने यसमा के छ भन्दाखेरि सारो छ कि छैन? यो पृथ्वी हो। सारो के हो? सारो पृथ्वी हो। अहिले एउटो धुलो र एउटो धुलो छरिन नदिकन जम्मा गरेको स्वभाव छ कि छैन? यो के हो? आँप। चिसो छ कि छैन? के हो यो? तेज। यसलाई यहाँ अडाउने एउटा र एउटा अडाउने पनि छ कि छैन? अडाउने के हो? वायु। पृथ्वी आँप तेज वायु छ। हो यो पृथ्वी आँप तेज वायु, यसमा चाहिँ अब पृथ्वी आँप तेज वायु चाहिँ जस्तै व्यक्तिले यसलाई अनेक प्रकारले छुट्याएर हेरे पनि यिनी 4वटा त छ कि छैन? यिनी 4वटा त छ, तर कटोरो भन्ने सहीमा छ त? त्यसमा पृथ्वी आँप तेज वायुको स्वभाव के छ त भन्दाखेरि नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव। एउटा र एउटा विरोधी छ। पृथ्वी सारो गिलो, कडा नरम, भारी हल्का पृथ्वी, बग्ने जम्ने आँप, चिसो तातो तेज, घुचाड्ने अडाउने वायु। एउटा र एउटा विरोधीले गर्दाखेरि, विरोधी भने जानुहुन्छ नि संयम धर्मले गर्दाखेरि नयाँ नयाँ उत्पत्ति भइरहेको छ। विरोधी भन्ने अरू नसम्झिनुहोस्, यहाँ ठोक्यो विरोधी भयो। यहाँको अहिलेको पहिलाको स्वभाव छ त? ठोक्यो विरोधी भयो। विरोधी हुने बित्तिकै यहाँ नयाँ स्वभाव उत्पत्ति भयो कि भएन? नयाँ स्वभाव उत्पत्ति भयो, चिसो उत्पत्ति भयो।
अच्छा चिसो भन्ने शब्दलाई मेटाउँ त एउटा स्वभाव त भयो कि भएन हो त्यो स्वभाव नयाँ उत्पत्ति भएकालाई रूपखण्ड के हो त्यो रूपखण्ड त्यो रूपमा फिंजाएर हेर्ने भने पृथ्वी आप तेज वायु हो जो पृथ्वी आप तेज वायु तपाई हामीले यसलाई नाम राखे पनि छ नाम नराखे पनि छ जाने पनि छ नजाने पनि छ त्यसो त जाने पनि छ नजाने पनि छ माने पनि छ नमाने पनि छ सही भएको चाहिँ परमार्थ के हो चित्त चैतसिक रूप निर्माण यति चावडा मात्रै छन् संसारमा यति चावडालाई जान्ने भने अब जान्न के बाँकी रह्यो यति चावडालाई जान्ने भने अब जान्न के बाँकी रह्यो केही बाँकी रह्यो त केही पनि बाँकी रहेन जान्ने यति चावडालाई हो अहिले तपाईहरुलाई जति धर्म देशना गर्नुपर्छ विशेष यति चावडालाई बुझाउन हो धेरै पनि होइन तर यो चावडालाई बुझाउनको लागि चाहिँ बुझाउन पनि परमार्थ स्वभावलाई भन्न पनि अप्ठ्यारो छ सुन्न पनि अप्ठ्यारो छ सुन्ने बित्तिकै बुझ्न पनि अप्ठ्यारो छ कसले बुझ्छ त भन्दा पहिलेदेखि ज्ञानको हेतु लिएर आएका व्यक्तिले बुझ्छन् ज्ञानको हेतु नल्याएका व्यक्तिले त यो शरीरबाट देख्न पनि सक्दैनन् सक्छन् त सक्दैनन् त्यसकारणले यो चाहिँ गहिरो छ अहिले संक्षेपमा मात्रै सुन्नुस् चित्त र चैतसिकको बारेमा किनभने यसमै धेरै समय गयो भने योगीहरूलाई अरु बुझाउन पर्ने धेरै रहेको छ यो चाहिँ अब बुझ्न सक्ने व्यक्तिले मात्रै बुझ्नुहुन्छ बुझ्न नसक्नेले बुझ्नुहुन्न त्यसो हुँदा अहिले सरल हिसाबले बुझ्न सक्ने जति मात्रै भन्छु अहिले विशेष गरी तपाई आइमा खण्डबाट हेर्ने भने 5 खण्ड छन् कति खण्ड 5 खण्ड रूप खण्ड वेदना खण्ड संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड रूप खण्ड वेदना खण्ड संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड खण्ड भने जान्नुहुन्छ नि के हो खण्ड भने के हो खण्ड भनेको अपावसु भन्ने जान्नुहुन्छ नि अपावसु ने समूह के हो समूह अनि जम्मा भएको भन्दैमा धान थुपारेर सबै एक जग्गा थुप्रो लाएर जम्मा गरेको मकै थुप्रो लाएर जम्मा गरेको जस्तो पनि होइन त्यो खाले पनि अनि के जम्मा भएको हो के को समूह त्यसलाई पनि जान्न पर्छ समूह भन्ने बित्तिकै अहिले अब अतीत काल पछुबन्न काल अनागत काल 3 कालको समूहलाई खण्ड भन्छौं कुनै वस्तु थुप्रो लाए जस्तो चाहिँ होइन हो त अहिले एउटा रूप हुनलाई एउटा मन हुनलाई 3 काल भित्रै हुन्छ नहुँदै अतीत हो भएको क्षणिकमा पछुपन्न हो भएर त्यो ढल्केको तिर अनागत हो 3टै काल भेटेको हुन्छ 3टै काल भेटेकाले गर्दा त्यसलाई खण्ड संस्कृतमा स्कन्द संस्कृतमा के भनिन्छ स्कन्द नै हामीले खण्ड पालीमा खण्ड भनेको त्यस्तो समूह 3 कालको समूह र अहिले रूप खण्ड भयो वेदना खण्ड संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड अच्छा यो रूपलाई एकछिन हटाइदिउँ रूपलाई हटाइदिने भने नाम खण्ड कतिवटा भए 4वटा वेदना खण्ड संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड यसमा नाम रूप छुट्याउने यसमा चाहिँ चित्त र चैतसिक छुट्याउने भने यी 3टा चैतसिक विज्ञान चाहिँ चित्त वेदना अनुभूति गर्ने चैतसिक संज्ञा सम्झिने चैतसिक संस्कार बनाउने चैतसिक यता विज्ञान जान्ने चाहिँ चित्त चैतसिक 3टा चित्त एउटा यिनी 3टा चैतसिकमा अलिकति फिंजार्ने भने संस्कार चैतसिक मात्रै 50 प्रकारका छन् 50 वटा संस्कार चैतसिक वेदना र संज्ञा गर्दाखेरि 52 चैतसिक कति चैतसिक 52 चैतसिक अनि यो चित्त र चैतसिकलाई चाहिँ फेरि भिन्न भिन्दै छुट्याएर चाहिँ हुन्न भिन्न भिन्दै छुट्याएर त हुन्न तर काम त आफआफ्नो छ सँगै उत्पत्ति भएर काम गरेको हुन्छ भिन्न भिन्दै अछट्टै यो पहिला भयो यो पछि भयो भन्ने छैन पठाम पालीमा चतारो खण्ड अरूपिनो अन्यमन्यम सहजात पचय न पचयो अरूपिनो रूप नभइएको चतारो चावडा खण्ड नाम खण्ड चावडा
अन्यमन्य एक एउटाको आडमा एक एउटाको आडमा सहजात सँगै उत्पत्ति भएर पचयो उपकार गर्छ। सँगै उत्पत्ति भएर उपकार गर्छन् अरे। जस्तै कि चावडा डन्ठीलाई यसरी एक एउटाको आडमा अडाउने भने अडाउन सकिन्छ सकिन्न? ती चावडामा अडिनको लागि एउटाले एउटाको आड लिएको छ, अर्काले सबैले एकुन्टाको अन्यमन्य आड लिएर चावडा अडिएका छन्। तिनी चावडामा एउटो ढल्यो भने के हुन्छ? सबै ढल्छन् कि ढल्छन्? ती चावडा जुट्नाले अडिने काम गर्न सकेको छ। एउटो ढल्ने बित्तिकै सबै ढल्छन्। त्यस्तै एउटो मात्रै ढलेर तीनटा रहने भन्ने छैन। त्यस्तै गरी यिनी नामखण्ड चावडा पनि चावडा एक एउटाले उपकार गरेर भएको छ। नामखण्ड चावडा हो यो चित्त यिनी चैतसिक यिनी चाहिँ भिन्न भिन्दै अछट्टै बनाएर हुन यिनी सहजात हुन्। अनि काम चित्तको र चैतसिकको एउटै हो त भन्दा होइन, काम पनि भिन्न भिन्दै छ। एकैचोटि त हुन्छन्, आफ्नो काम गर्छन्। अहिले वेदनाले भोग गर्ने काम गरेको छ, सुख दुःख अनुभूति गर्ने वेदनाले गरेको छ। त्यही भोग गर्ने भित्रै संज्ञाले सम्झिदिइरहेको छ, भोग गर्ने भित्रै सम्झिदिएको छ। संस्कारले भोग गर्नलाई नयाँ नयाँ बनाइदिइरहेको छ, त्यही भित्रै छ है। विज्ञानले त्यसलाई जान्दिरहेको छ। चावडा सँगै छन्, आफ्नो काम छ। अहिले यहाँ मोमबत्ती बलेको देख्नुभयो? अँधेरामा मोमबत्ती बाल्ने भने के हुन्छ? बत्ती त्यसको त्यो आगो उज्यालो हो कि रङ उज्यालो हो? रङ उज्यालो हो कि आगो हो? उज्यालो चाहिँ आगो हो कि रङ हो? आगाले के गर्छ? पोल्छ। आगाले के गर्छ? रङले के गर्छ? उज्यालो दिन्छ। सेतो रङले सेतो उज्यालो दिन्छ। रातो रङ हो भने रातो उज्यालो दिन्छ कि दिन? पहेँलो रङ हो भने उज्यालो रङले दिएको छ। आगाको काम के हो? पोल्ने काम। आगोको काम के हो? आगाले पोल्ने काम गर्छ। उज्यालो दिने काम चाहिँ त्यसमा भएको रङले गरेको छ। बुझ्नुभयो? आगाले के काम गर्छ? पोल्ने। उज्यालो दिने चाहिँ त्यो रङले उज्यालो दिएको छ। अच्छा, पोल्ने मात्रै हटाएर उज्यालो मात्रै लिनुहोस् त हुन्छ? त्यसमा भएको पोल्नेलाई अछट्टै निकालिदिनुहोस्, उज्यालो मात्रै राख्दा हुन्छ? उज्यालोलाई अछट्टै निकालिदिनुहोस्, पोल्ने मात्रै राख्दा हुन्छ? यिनी सँगै त उत्पत्ति हुन पर्यो कि परेन? काम मिल्छ त? सँगै त उत्पत्ति हुन पर्यो कि परेन? काम मिल्छ त? जस्तै कि एउटा झोल तरकारी पकाउनु भयो। झोल तरकारी पकाउनु भयो भने झोल तरकारीमा त्यसमा नुन पनि हाल्नुभएको छ, मसला कुटेर पनि हाल्नुभएको छ, अनि त्यसमा आजिनोमोटो पनि हाल्नुभएको छ, त्यसमा खुर्सानी कुटेर पनि हाल्नुभएको छ। अनि एक चम्ची सुरुप्प पार्नुहोस् त। सुरुप्प पार्दाखेरि रस यिनी सबैको रस छ कि छैन? यिनी सबैको रस छ। त्यसमा मसलाको रस पनि छ, त्यसमा हिन्जोमोको रस पनि छ, अनि त्यसमा खुर्सानीको रस पनि छ, नुनको रस पनि छ। अनि त्यो झोलमा नुनको रस चाहिँ मलाई मन परेन। नुनको रस मात्र अछट्टै निकाल्नुहोस् त। निस्किन्छ? निस्किन्छ त? यिनी चावडा जुटेर यिनी सबैको रस जुटेर एक प्रकारको रस त्यहाँ निस्क्यो कि निस्केन? यिनी चावडै जुटेर बल्ल एउटा रस निस्केको निस्केन? ती चावडै नजुटेका थिए भने त्यो रस निस्किन्थ्यो? यिनी चावडै जुटेर काम त गरिरहेको छ। यिनी चावडा जुटेर एउटा काम त गर्यो। जस्तै आँखामा देख्नको लागि यहाँ रूपको आडमा गएर नामखण्ड, देख्ने रूपको आडमा गएर नामखण्ड चावडा उत्पत्ति भएन। देख्ने रूपमा गएर नामखण्ड चावडा उत्पत्ति भयो भने देख्ने रूपमा उत्पत्ति भएका नामखण्ड चावडाले सबैले देख्ने काम त सिद्धि भयो एउटा। तर देख्ने काम सिद्धि यिनी सबै गरेर त भयो, तर देख्ने काम सिद्धि गर्नमा एउटालाई उपकार गरेर त क्षणिक अडिए कि अडिएनन्। तर त्यसमा काम गर्दाखेरि वेदनाले भोग गर्ने काम मात्रै गरेको छ, अरू गर्दैन। आँखामा देख्ने बित्तिकै उपेक्षा वेदना गरेको छ चैतसिकले। संज्ञाले सम्झिने काम मात्रै गर्दैछ, सम्झिदिने काम मात्रै गर्छ, त्यसले अर्को काम गरेको छैन। यता संस्कारले उत्पत्ति हुने बनाउने काम मात्रै गरेको छ, त्यसले अर्को काम गरेको छैन।
विज्ञानले जान्ने काम मात्रै गरेको छ, अर्को काम गरेको छैनौं। तर यी सबै जुड्दाखेरि देख्ने कार्य सिद्धि त भयो कि भएन? देख्ने कार्य सिद्धि त भयो कि भएन? त्यो देख्नमा यदि चारवटामा एउटालाई निकाएर देख्छु भनेर हुँदैन। चित्त पनि छ, चैतसिक पनि छन्, तर सँगै उत्पत्ति हुन्छन्, आफआफ्नो काम गर्छन्। एकु पाद एकु निरोधो, एकैचोटि उत्पत्ति हुन्छन्, एकैचोटि विनाश हुन्छन्। एकैचोटि उत्पत्ति हुन्छन्, एकैचोटि विनाश हुन्छन्। जस्तै कि मनको स्वभाव के छ? सङ्लो पानी जस्तो। सङ्लो पानीमा हेर्ने भने त्यो सङ्लो पानीको रङ कस्तो हुन्छ? रङ कस्तो हुन्छ? सङ्लो पानीको रङ सेतो हुन्छ, दुधको जस्तो हुन्छ र त्यसो सङ्लो पानीको रङ कस्तो हुन्छ? त्यसो भन्न नजाने रङ छ कि छैन? नि भन्न नजाने रङ छ कि छैन? त्यस्तै सङ्लो पानी जस्तो चित्त हो। रङ्ग्याउने गएर चैतसिक। चित्तलाई रङ्ग्याउने के हो? चैतसिक। सङ्लो पानीमा रातो रङ हालिदिने बित्तिकै रातो पानी भयो कि भएन? अब रातोलाई भिन्दै पानीलाई भिन्दै बनाए हेर्नुहोस् त हुन्छ? हो, यो रातोलाई भिन्दै निकाल्नुहोस्, पानीलाई भिन्दै निकाल्दा हुन्छ? यिनी मिसेर रातो काम भयो, रातो रङ निस्क्यो कि निस्केन? त्यसै सङ्लो चित्तमा लोभ भने चैतसिक आएर ठप्पै बस्थ्यो। सङ्लो चित्तमा लोभ भने चैतसिक रङ्ग्यो भन्ने बित्तिकै लोभ मन भयो कि भएन? चित्तलाई भिन्दै त्यो लोभ भन्नेलाई भिन्दै छुट्याउँदा हुन्छ? चित्त सङ्लो गएर लोभ बसिदिँदाखेरि, लोभ भने चैतसिक गएर बसिदिँदाखेरि के भयो? लोभ चित्त। दोष चैतसिक गएर बसिदिँदाखेरि द्वेष चित्त। मोह चैतसिक गएर बसिदिँदाखेरि मोह चित्त। डाँड आरिस गएर बस्यो भने डाँड आरिस चित्त भन्दाखेरि अब त्यो चित्तमा गएर त्यो चैतसिकलाई चित्त र चैतसिक अछट्टै छुट्याएर त हुँदैन। हुन्छ त? एकु पाद एकु निरोधो, सँगै उत्पत्ति हुन्छन्, सँगै विनाश हुन्छन्। एकैचोटि उत्पत्ति हुन्छ, एकैचोटि विनाश हुन्छ। अहिले विशाख र धम्म दिनमा उपादाने खण्ड भन्ने कुरा त्यहाँ आएको छ। खण्ड र उपादान भिन्दै भिन्दै हो त सोचिन्। विशाखले धम्म दिनलाई सोध्छन्, खण्ड र उपादान भिन्न भिन्दै हो त भन्दाखेरि खण्ड भिन्दै उपादान भिन्दै हो त सोद्धाखेरि तब उसलाई सोध्यो भने के भन्नुहुन्छ? खण्ड र उपादान, खण्ड भिन्दै उपादान भिन्दै हो भनेस् त तमहुले जाने जस्तो। खण्ड भिन्दै उपादान भिन्दै हो, त्यसो खण्ड र उपादान एउटै हो? त्यो पनि होइन। खण्ड र उपादान एउटै हो? होइन। त्यसो भिन्न भिन्दै हो त? त्यसो के चाहिँ हो ल भनेस् त? त्यो पनि होइन, ऊ पनि होइन। भगवानको पालामा थियो नि, भगवानको पालामा बेलट्ट नाथ पुत्र भन्ने, बेलट्ट नाथ पुत्र सारीपुत्रका पहिलाका गुरु सञ्जय पनि भनिन्छ। तिनका पितालाई बेलट्ट नाथ भनिन्छ। बेलट्ट नाथका छोरा हुँदाखेरि बेलट्ट नाथ पुत्र। तिनी सञ्जयले उनी त अब भगवान भनेर उनलाई मान्न थाले, मैले के चाहिँ मार्ग प्रचार गरौँ मनमा, अनि मैले प्रचार गर्दा भरे विद्वानका बीचमा मेरो गल्ती शब्द भयो भनेर, गल्ती शब्द भयो भने मेरो गल्ती वचनले गर्दा धेरैमा गल्ती छापा बस्यो भने त म चाहिँ बहुत अधार्मिक भएर जान्छु। त्यो व्यक्तिको सोचाइ है। बेलट्ट नाथ पुत्र। धर्मको विषयमा मैले अब केही जानेको छैन, अब मलाई भगवान भनेर मानिसकेपछि त मैले धर्मका कुरा पनि गर्नुपर्छ। धर्मका कुरा गर्न पर्दा यदि कसैले सोधेर मैले केही जवाब दिम्ला, दिँदाखेरि आफ्नो कुनै गल्ती भइदियो भनेदेखि सुन्ने व्यक्तिले त्यसलाई विश्वास गरेन, सबैलाई गल्तीको छापा बस्ने भयो। अनि गल्तीको छापा बस्ने भयो, त्यो अरूलाई मेरो कारणले अरू गल्ती भएकोले गर्दाखेरि मलाई पनि शान्ति हुन्न, मलाई पनि त्यही अकुशले जलाउँछ। एउटा कुरा। अनि अर्को कुरा,
यदि विद्वान व्यक्ति रहेछन् र जानेका व्यक्ति रहेछन् र यो त गल्ती भयो भनेर चाहिँ सही जानकारी आएर तोकेर भन्यो जनताको बीचमा भने त्यो बेलामा पनि मलाई सही सक्नु हुन्न, मलाई जलाउँछ। त्यसो त म कसो गर्ने? उनले उपाय खोजेका। उपाय खोज्दाखेरि उनले के सोचे भने प्राणी मर्यो भने फेरि प्राणी बन्छन् त भन्यो भने त्यो त मैले लिन्न, बन्छन् मैले भन्दिनँ। त्यसो प्राणी फेरि जन्मिन्नन् त भन्दा जन्मिन्नन् पनि म भन्दिनँ अरे। त्यसो जन्मिने कुनै जन्मिने कुनै नजन्मिने हो त भन्दा कुनै जन्मिने कुनै नजन्मिने पनि म लिन्न। नजन्मिने पनि होइन, जन्मिने पनि होइन, जन्मे जस्तो जस्तो खाले पनि छ त भन्दा त्यो पनि मैले लिन्न। सबैबाट यो पनि लिन्न, ऊ पनि लिन्न, ऊ पनि लिन्न, ऊ पनि लिन्न भनेर तर्किँदै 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 जाने सबै तर्किने मार्ग उनले जम्मा गरेर राखे। यसरी सोध्यो भने यसरी जोगिन्छु, यसरी सोध्यो भने यसरी जोगिन्छु, सबै तर्किने मात्रै गएर उपदेश गर्ने त छैन। छ त तिनलाई भगवानले अमारा विक्षेप दिठी अरे। के दिठी हो? अमारा विक्षेप। अमारा भने माछो समाउन बहुतै अप्ठ्यारो हुन्छ अरे। अमारा भने माछो समाउन बहुत अप्ठ्यारो हुन्छ र त्यसलाई अमारा विक्षेप दिठी। र अहिले अब सबै तर्किने तर्किने तर्किनेबाट चाहिँ तिनी व्यक्ति त्यसरी तर्किँदै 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 जाँदाखेरि आखिरी सारीपुत्र गुरुलाई त्यागेर जाँदाखेरि तिनी पनि त्यहाँ त्यही ठाउँमा खुन छादेर जान्छ र त्यही बिमारबाट मृत्यु हुन्छ। र अहिले पनि तमहरूलाई सोध्दैछु मैले, तमहरूलाई अमरा विक्षेप दिठी भनेको त होइन, अघि सोधेको चाहिँ के हो अरे? खण्ड र उपादान। अहिले संक्षिप्तेन पञ्च उपादाने खण्डापि दुःख भन्नु चाहिँ भन्नुहुन्न। अनि पञ्च उपादाने खण्ड भनेको पञ्च उपादाने खण्ड। खण्ड नै उपादान हो त? खण्ड उपादान हो? त्यसो भए उपादान चाहिँ खण्ड हो भन्दा खण्ड उपादान हो त? विशाखा सोद्धाखेरि धम्मदिनाले खण्ड उपादान भनेर त हुँदैन। त्यसो खण्ड भिन्दै उपादान भिन्दै हो त? तम्बुलाई सोध्ने भने खण्ड भिन्दै उपादान भिन्दै हो त? भिन्दा भिन्दै हो कि होइन? खण्ड भिन्दै अब चुपचाप लागेपछि त गल्ती नै छैन नि त, होइन? खण्ड भिन्दै उपादान भिन्दै हो त भन्दा त्यसरी लिएर पनि हुँदैन। खण्ड र उपादान एउटै लिएर पनि हुँदैन। अब जस्तै कि एउटा कुरा देखियो, देख्ने बित्तिकै यहाँ पञ्चखण्ड त उत्पत्ति भयो कि भएन? त्यो उत्पत्ति भएको खण्ड तानिएको छ भने उपादाने खण्ड, तानिएको छैन भने अनुपादाने खण्ड। जस्तै भगवान अरहन्तमा जे देखे पनि तानिन्छ त? जे सुने पनि तानिन्छ त? खण्ड त छ, उपादान छैन। पृथक जन्ममा चाहिँ अनुसया तृष्णा भएकोले तानिन्छ कि तानिन्न? तानिने भएको हुँदा त्यो खण्ड चाहिँ के हो? उपादाने खण्ड। बुझ्नुभयो? उपादाने खण्ड। त्यसो हुँदा त्यो जग्गामा चाहिँ एउटै लिएर पनि हुन्न, भिन्दा भिन्दै लिएर पनि हुन्न। नतानिने भइएको खण्ड चाहिँ उपादान, अरुण नभइएको खण्ड चाहिँ अनुपादाने खण्ड। उपादान अरुणसँग सँगसँगै भएको चाहिँ उपादाने खण्ड। त्यो चाहिँ विशाख र धम्मदिनमा चाहिँ त्यसरी बताउनु भएको थियो र यो खण्डको बारेमा। र जस्तै कि खण्डमा तानिने उपादान छ भने अहिले चित्तमा उपादान हुने बित्तिकै त्यो चाहिँ उपादाने चित्त भयो कि भएन? तृष्णा हुने बित्तिकै त्यो चित्त लोभ चित्त भयो, दोष हुने बित्तिकै दोष चित्त भयो। जस्तो चैतसिक छ त्यही मुताबिकको चित्त भएर जान्छ। सङ्लो पानीमा सेतो रङ्ग्याइदे सेतो हुन्छ, हरियो रङ्ग्याइदे हरियो हुन्छ, नीलो रङ्ग्याइदे नीलो हुन्छ, कालो रङ्ग्याइदे कालो हुन्छ। पवित्र चित्तमा श्रद्धा रङ्ग्याइदिने भने श्रद्धाले गदगदी भएको चित्त हुन्छ। श्रद्धा रङ्ग्याइदिने भने श्रद्धा चित्त हुन्छ। सती होसले रङ्ग्याइदिने भने होसको चित्त हुन्छ। समाधि एकाग्रताले रङ्ग्याइदिने भने एकाग्रता चित्त हुन्छ। प्रज्ञाले सजाइदिने भने प्रज्ञा चित्त हुन्छ। लोभ रङ्ग्याइदिने भने लोभी चित्त हुन्छ। दोष रङ्ग्याइदिने भने दोषी चित्त हुन्छ। चित्तमा रङ्ग्याउने चाहिँ चैतसिक
बुझ्नुभयो? चित्तमा के हो? सबैले बुझ्नुभयो? अहिले अब यतिको चाहिँ अब साधारण बुझाइ हो, गहिरो बुझाइ त यतिकैमा त हुँदैन। साँच्चै चित्त र चैतसिकको बारेमा खण्ड परमार्थ अझै केलाइएकै छैन भने नयाँ योगीहरूलाई त यतिखेर सुन्न मात्रै भएको छ हो, सुन्न मात्रै भएको छ। यो बुझ्नलाई गाह्रो पर्छ। अब तपाईहरुले बुझ्नेतिर जाम। अहिले उपासक योगीहरूलाई चित्त बुझ्यो? र अब विशेष गरी चाहिँ हिजो तपाईहरुलाई विपश्यनाको मार्ग अलिकति बताइयो। हिजो 3 वटाबाट बताएको, हिजोको बताएको बुझ्नुभयो? हिजोको बहुत जरुरत छ। क्लेशबाट, कर्मबाट, विपाकबाट, क्लेशबाट, कर्मबाट, विपाकबाट। जस्तै बुटाबाट बिउ, बिउबाट बुटो। एकपाले सबैले अविद्या र तृष्णा चर खाँदै घुम्छ, आउँछ? आउँछ भने यहाँ यसमा पनि लेखिएको छ, आफ्नो पन्नामा पनि छ। एकपाले सबैले भन्नुस् त। अविद्या र तृष्णा चर खाँदै घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ। बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो। सन्धि भइरहने हुँदैन है झुटो। कर्मले नाम रूपले कर्म। सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म। मर्नलाई जाँदैछौ समय नटेर, नमर्दै बिचमा ज्ञानले हेर। अहिले यो माथि लेखिएको अलङ्कार चाहिँ मगोक स्यारोले अवै जाने टन्ना आइएखा भन्ने म्यामाबाट त्यो लेख्नु भएको थियो। यसलाई चाहिँ नेपालीलाई नेपाली सुहाउँदो अलङ्कार, नेपालीले उच्चारण गर्न पनि सजिलो हुने तरिकाले चाहिँ यसलाई बनाएको हुँ। अहिले उच्चारण गर्न सजिलै छ हैन? र अहिले अविद्या र तृष्णा चरखा चाहिँ घुम्छ। अतीतमा प्रमुख भएको कुन हो? अविद्या। अहिले 55मा प्रमुख भएको तणहा। अविद्याले घुचाड्दियो। अहिले यहाँ दुःख सत्य 2 कमरामा ल्याइपुर्यायो। अहिले 3 कमराबाट फेरि तणहाले तानेर हुत्याइदिन्छ। हुत्याइदिएपछि यता जाति जरा मरणमा पुर्याउन अविद्या र तणहा चरखा चाहिँ घुम्छ। उपादान कर्मले नाम रूप हुन्छ। उपादान र कर्म, उपादान कर्म भएपछि फेरि अर्को नाम रूप हुन्छ। जस्तै बुटाबाट बिउ, बिउबाट बुटो। बुटाबाट बिउ, बिउबाट बुटो, फेरि त्यही बुटाबाट फेरि बिउ, फेरि त्यसैबाट बुटो, त्यसैबाट बिउ, त्यसैबाट बुटो भने समाप्त छ त? यसको बारम्बार सन्धि भइ नै रहन्छ अरे। यसको नियममा गल्ती झुटा भन्ने छैन। यो स्वाभाविक नियम हो। जस्तै कर्मले नाम रूपले कर्म। जस्तै बीज नियम हेर्ने भने बिउले बुटो, बुटाबाट फेरि बिउ, त्यही बिउबाट फेरि बुटो, बुटाबाट बिउ। नियम धर्म 5 वटा भगवानले बताउनु भएको छ। नियम धर्म कतिवटा? नियम धर्म 5 वटा। 5 वटा नियममा कर्म नियम, चित्त नियम, ऋतु नियम, बीज नियम, धर्म नियम भनेर नियम धर्म कतिवटा? 5 वटा। भन्नुहोस् त के अरे? त्यो एकपाली म भन्छु ल। कर्म नियम, चित्त नियम, ऋतु नियम, बीज नियम, धर्म नियम। भन्नुहोस् त। यहाँ भन्दा बढ्ता छैन। नियम भनेको नियम भन्ने जान्नुहुन्छ हैन? नियम भनेको जान्नुहुन्छ हैन? नियम भनेको के हो? नियम भनेको जान्नुहुन्छ? तपाईहरुले जानेको सिक्का होला नि हो। अहिले नियम भनेको चाहिँ यो ठाउँमा नियम धर्म भनेको केलाई बताएको छ त भन्दाखेरि यसको स्वाभाविक अनुसारले नित्य भएकोलाई नियम भन्छौं। स्वाभाविक नित्यलाई नियम, सशत नित्य चाहिँ होइन।
तातारा नृत्य चाहिँ होइन। बुझ्नुभयो? सत्सत भनेको बलियो छ, अझ मरेछ, कहिले मर्दैन, कहिले नासिन्न भन्ने सत्सत हो त्यो सत्सत नृत्य भिन्दै। अहिले यसको चाहिँ स्वाभाविक नृत्य, स्वाभाविक नृत्यलाई नियम भन्दछ। स्वाभाविक नृत्यलाई के भन्दछ? स्वाभाविक नृत्य भनेको कस्तो स्वाभाविक नृत्य त भन्दा, जस्तै एउटा मकैको दानो रोप्नु भयो, मकैको बिउ रोपेपछि मकैको बुटो नै उम्रिने त्यसको स्वभाव हो। मकैको बुटो उम्रिने त त्यसको स्वभाव हो। पानी ठिकले नपर्देर, गडबड भइदिएर, मौसम गडबड भइदिएर मकै रोपेको त आँप पो फल हो भन्ने छ? हुन्छ त? मकै रोपे के फल्छ? मकै रोपे मकै नै फल्ने नियम चाहिँ उसको नित्य छ। बुझ्नुभयो? पक्को नबिग्रिने, कहिले ननासिनेलाई सत्सत नृत्यलाई भनिएको होइन। स्वाभाविक नृत्य के हो? उसको स्वभाव नै नित्य हो। जस्तै मकै रोपेछ भने मकै नै फल्न पर्छ, आँप रोपे आँपै फल्न पर्छ, सुन्तला रोपे सुन्तला नै फल्न पर्छ। सुन्तला पनि अलि गुलियो खाले, अलि अमिलो खाले छ भने जस्तो बिउ छ त्यस्तै प्रकारको फल फल्ने उसको नियम हो कि होइन? बीज नियम। कर्म नियममा जस्तो कर्म गरेछ त्यस्तै फल लाग्ने उसको नियम हो। पाप कर्म गरेछ भने पापको फल दुर्गतिमा भोग्ने उसको नियम हो। पाप त गरेको बिचारा, यो बहुत मेरो भक्ति वाला हो छ, जा जा माथि जा भनेर पठाएर हुने कुरा हो त? पठाएर हुने कुरा हो त? कतिपयले त्यसरी पठाएर हुन्छ कि भनेर बिलाना गर्ने छन् नि त। आफै पनि गरियो होला, कति गरियो कि गरिएन होला। अब पाप गरेर पाप कर्म गरियो त्यो पाप गरेपछि पाप कर्मको नियम हेर्ने भने पापको फल नै दुर्गतिमा भोग्न पर्छ। त्यसको यो नियम हो। दुर्गतिमा भोग्ने नियम नित्य छ। तर पाप कर्म गरेर मलाई चाहिँ सुगति दिनुहोस् भनेर चाहिँ धेरै बिलाना गर्यो भने, ज्यादै बिलाना गर्यो, लौ त माथि जा भन्दा हुने कुरा हो त? किन होइन? कर्म नियमले गर्दा। कर्म नियम, यिनी नियम चाहिँ कसैले यिनी नियमलाई, कर्मलाई, पापलाई राम्रो फल दे भनेर हुने कुरा चाहिँ होइन। कुनै शक्तिशाली ईश्वर, ब्रह्मा, देवता, भगवान स्वयंले पापीलाई गएर जा स्वर्ग भन्दै हुने कुरा होइन हो त? उसको स्वभाव नित्यलाई नियम भन्छ। के भन्छ? स्वभाव नित्यलाई नियम। त्यस्ता नियम धर्म कतिवटा अरे भन्नुस् त फेरि एकपालि? सबैले गर्दाखेरि त पुरा भयो। कर्म नियम, चित्त नियम, ऋतु नियम, बीज नियम, धर्म नियम। तमौले भनिराख्ने कर्म, चित्त, ऋतु, आहारमा आहारलाई हटाइदिनुहोस्। कर्म, चित्त, ऋतु तीनटा त आइगए, त्यसमा बीज र धर्म थप्दै 5वटा पुरा भयो कि भएनन्? 5वटा पुरा भयो। चित्त नियम भनेको, चित्त नियम भन्ने कुरा चाहिँ जस्तै कि यहाँबाट शब्द, अब यहाँ हेर्नुहोस् है, शब्द गएर कानमा ठोक्यो, कानमा ठोकिने बित्तिकै ड्याम्मै ठोक्यो, ठोक्यो यहाँ कानको प्रसाद रूपमा गएर पहिले भित्र जो कानमा सुन्न शक्ति भएको प्रसाद रूपमा गएर ड्याम्मै हान्दिने बित्तिकै यहाँ सुन्ने रूप त भयो यहाँ, तर सुनेको चाहिँ छैन। ठोकिने बित्तिकै यहाँबाट खबर कहाँ पुर्याउँछ त भन्दा हृदयमा, यहाँ खबर पुर्यायो, यहाँ सुनेको छैन। शब्द ठोकेको मात्र छ, सिधै यहाँ पुर्यायो। जब यहाँ हृदयमा पुग्यो त्यतिखेर यो मन कहाँ छ त भन्दा अतीतमा छ, पूर्व जन्ममा। पूर्व जन्ममा पहिलाको जन्मको मर्ने बेलाको आयुमा चलेको हुन्छ। तबै हाम्रो त्यो भन्दा पूर्व जन्मको आयुमा त दिनभरि जस्तै छ। भवंग भएपछि नै पूर्वको कर्म, कर्म निर्मित, गति निर्मित, एउटै निर्मितमा गएको हुन्छ। अनि हो त्यो पूर्वमा भइरहेको मनलाई गएर ठक्कै गएर ठोक्काइदिन्छ। यहाँबाट गएर यहाँ ठोक्काउने बित्तिकै त्यो अतीतमा गइरहेको भवंग चित्त भएको हुनाले त्यसलाई पालीले अतीत भवंग के भन्छ? अतीत भवंग। अनि त्यो अतीत भवंग यहाँ ठोक्यो भन्ने बित्तिकै त्यो अतीतको एउटा कटी भयो, एउटा कट्यो, कटेर अर्को चित्त उत्पत्ति भयो। अर्को चित्त उत्पत्ति हुँदाखेरि काँप्यो, काम्यो, हो त्यसलाई पालीले भवंग चलन अरे। के हो? सुन्यो? सुनेको छैन? सुन्यो त?
अब यिनी चित्त उत्पत्ति भएपछि यसले चाहिँ नसुन्नुस् भनेर चाहिँ ओम फा गर जति नै शक्तिशालीले रोके पनि रोक्न सक्दैन चित्त नियम। भगवान स्वयं आएर रोके पनि रोकिँदैन नियम धर्म। बुझ्नुभयो? नियम धर्मलाई संक्षेपमा भनेको। अनि भवंग चलन हल्लिने बित्तिकै हो त्यो पनि बिग्रियो। अब एकैछिनका त भन्नु यो पनि विनाश भयो यो पनि विनाश भयो अनि अर्को उत्पत्ति भयो भवंग उपच्छेद। भवंग उपच्छेद भवंगको लहरलाई काट्दियो अरे उपच्छेद भनेको काट्दियो। अनि भवंगको लहरलाई काट्दियो यो पनि बिग्रियो। एउटै चित्तमा यिनी भवंग चित्त अतीत भवंग भवंग चरण भवंग उपच्छेद एउटामा सब चित्त साधारण चैतसिक 7 वटा हुन्छन् एउटामा। यिनमा है यताका अरु चित्तमा त धेरै हुन्छन्। यिनी चाहिँ भवंग चलन भवंग उपच्छेद यिनीमा चाहिँ एउटामा चैतसिक 7 वटा हुन्छन्। कतिवटा तपाईले बुझ्न त बुझ्नुहुन्न होला बहुत उटाको लागि मात्रै सुन्नुहोस्। अहिले भनेको बुझ्नुभएको छ? अतीत भवंग भवंग चरण भवंग उपच्छेद। अनि बल्ल त्यतिखेर हो यो मनमा भवंगको लहर काट्यो। जस्तै कि एउटा पाइपमा पानी खोलिदिने बित्तिकै पाइपमा सुइँ बगेर आयो कि आएन? आयो। सुइँ बगेर आयो त्यसलाई गएर पाइप त्यो पानीलाई ठक्कै बन्द गरिदिने बित्तिकै अघिको लहर के भयो? हल्लेको हल्लेन हो त्यो भवंग चलन भनेको त्यसरी हल्लियो। हल्लेर बल्ल त्यो अघिको लहरलाई ठक्कै काट्दियो। यसले बग्दै गरेको लहरलाई ठक्कै काट्दियो। उपमाले भन्दा बुझ्नुहुन्छ कि? बुझ्नुभयो? चुट्टियो यहाँनिर चुट्टियो यो भवंग उपच्छेद। अनि चुट्टिने बित्तिकै बल्ल अर्को चित्त उत्पत्ति भयो। यहाँ पंचद्वार वजन कुन द्वारमा ठोकेको हो? आँखामा हो कि कानमा हो कि नाकमा हो कि जिब्रामा हो कि कायोमा हो? सुनेको छैन है यहाँबाट। अनि कुन द्वारमा भनेर गयो। अनि त्यहाँ उसले विचार गर्दाखेरि विचार गर्ने बित्तिकै यो पनि बिग्रियो। यसमा चाहिँ चैतसिक बढेर आयो। यिनमा 7 वटा थियो भने यसमा बढेर आयो। अनि त्यहाँबाट यो बिग्रिने बित्तिकै अनि अर्को आएर बल्ल श्रोत विज्ञान सुन्ने मन। तर सुने भन्ने आवाज मान्छेको कुकुरको गाईको के को थाहा छैन। ठोक्कियो मात्रै सुनेको मात्रै हो तर परमार्थ मात्रै छ। अहिले यहाँ फल्नाको आवाज भनेस् त प्रज्ञप्ति भयो। त्यो परमार्थमा मान्छे गाई के भन्ने छुट्टिँदैन। छुट्टिन्छ? अनि त्यो पनि काट्यो। त्यो पनि के भयो? अनि त्यहाँबाट बल्ल त्यो अघिको ठोक्केको अरुणलाई त्यसलाई विचार गर्ने सम्झाने गर्ने चित्त भयो सम्पत्ति छन्। अनि त्यो पनि काट्यो। फेरि त्यसलाई लिने सम्पत्ति सन्तीर्ण चित्त भयो। त्यो पनि काट्यो। बल्ल निश्चय गर्यो बुद्धो भन्ने। निश्चय गर्ने बित्तिकै फर्रै 7 वटा चित्त भयो। जवन चित्त कतिवटा? 7 वटा। कतिवटा चित्त भए? 1 2 3 4 5 6 7। यिनी चाहिँ फल दिने चित्त हो। यिनी चाहिँ के चित्त हुन्? यिनी चाहिँ कर्म भने त्यो जग्गामा कर्म भने कसको आवाज भनेर छुट्टिसकेको? यहाँ कर्म बनिसके। यहाँ यो चाहिँ दिट्ठ धम्म वैदनीय कर्म पहिलो चित्त। यो चाहिँ आखिरीको चाहिँ उपपद वैदनीय कर्म। बीचका 5 वटा चाहिँ अपरापरीय वैदनीय कर्म। यिनी 5 वटा जवन चित्त भए जसै। अनि यिनी चित्त दुईटा काटिने सकिने बित्तिकै अनि फेरि 2 पाली हुन्छन् यता तदा रमण चित्त। तदा आएको लहरलाई आरमण फेरि आयम चुरो गरेको फेरि हेरेको चित्त 2टा। अनि फेरि भवंग चित्त अघिकै पूर्वको निर्मितमा गइरहेको छ। 1 राउन्ड भयो। 1 राउन्डमा चित्त कति भए? कतिवटा भए? अतीत भवंग भवंग चरण भवंग उपच्छेद पंचद्वार वजन सन्तीर्ण सम्पत्ति छन्न वुत्थो एउटा छोडियो। अतीत भवंग भवंग चरण भवंग उपच्छेद पंचद्वार वजन श्रोत विज्ञान सन्तीर्ण सम्पत्ति छन्न वुत्थो 8 वटा भयो। हो कतिवटा?
अतीत भवंग भवंग चरण भवंगो पछेद पंचद्वार वजन सोत वैन्याड सन्तिरण सम्बडी छन्न उत्थु 8 वटामा अनि जवन चित्त कतिवटा भए 7 वटा जोड दिनुस् त 15 तदा रमण चित्त कतिवटा 2टा जोड दिनुस् त एक लहर हो। यो लहरलाई चाहिँ जब यहाँ ठोक्यो शब्द भन्ने बित्तिकै कुनै देव ब्रह्मा आएर ओम फा गरेर रोक्छु भनेर पनि रोकिदैन चित्तको नियम यसलाई भन्छ नियम। बुझ्नुभयो। अनि त्यहाँबाट एक राउन्ड भयो फेरि भवंग चित्त भयो। भवंग चित्तबाट फेरि यहीँबाट सुरु भयो अर्को राउन्ड दोस्रो राउन्ड फेरि यहीँबाट सुरु भयो तेस्रो राउन्ड चौथो राउन्डमा बल्ल ए फल्नाको आवाज बल्ल जाने हो। एक खडे कोटि शत सहस्रसु खण्ड उपजमान उपजति निरुद्धमानम निरुद्धति अरे एक खण्ड खण्ड वर्ग संयुक्त पालीमा एक निमेष भनेको यो आवाज कति बेर रह्यो हो त्यो एकैछिनमा खण्डम यिनी चित्तहरू चाहिँ कोटि शत सहस्रसु अरे 1 लाख करोड कोटि शत सहस्र 1 लाख करोड उपजमान उपजति निरुद्धमान निरुद्धति उत्पत्ति पनि हुन्छ विनाश पनि हुन्छ त्यति क्षणिकमा। अहिले अब यहाँ हो यो चित्तको लहर अलिकति बहुत उठा तपाईहरुलाई र यसमा यिनी कर्म भन्ने कतिवटा भए 7 वटा 7 वटा कर्मलाई यिनी 7 वटालाई भगवानले यो चाहिँ दिक्ष धम्म बोधिनीय कर्म अरे फल दिनको नियम मिल्दैन नि फेरि फल दिने नियम मिल्दैन। एक पारी लोभ भयो पाप कर्म कतिवटा भए 7 वटा चित्त भयो हो। यो पहिलो चित्त तीर्थ धम्म बोधिनीय कर्म यही जन्म 7 दिन या 7 महिना या 7 वर्ष भित्रमा फल दिन्छ। त्यति भित्रमा पनि दिने मौका परेन र दिन सकेन भने यो हौस्यो यसलाई भन्छ पालीमा अहौसिक कर्म भनेर। अहौसिक कर्म हौस्यो भन्ने बुझ्नुहुन्छ। यहाँ त कस्तो चलन छ कुनै मेम्योतिर यो सालको धान त हौस्यो फल नलागेकोलाई के हो हौस्यो त्यसमा पालीले पनि हौसेको नै भन्छ अहौसिक भन्छ। यसले 7 वर्ष भित्रमा फल दिन पाएन भने हौस्यो सक्यो दिन। अनि यसले दिएन भने दोस्रो जन्म फल दिने चाहिँ आखिरीको चित्त उपपज वैदिनीय कर्म यसले चाहिँ दोस्रो जन्म। अब यसले चाहिँ तपाई हामी अहिले मरियो भने फल दिने चाहिँ यसले हो उपपज वैदिनीय कर्म। अहिले वर्तमानमा फल दिँदै जाने चाहिँ दिक्ष धम्म वैदिनीय कर्मले। बुझ्नुभयो। अहिले गरेका कर्म यिनले दिन पाएन यिन त आनन्द हो यिनी ढुक्क हो देव भने पनि यसले भारी पुर्याइदिन्छ यो ढुक्कले दिने हो नि यिनीहरू चाहिँ। यसले चाहिँ यही जन्म मात्रै फल दिने मौका हुँदाखेरि 7 दिन 7 महिना 7 वर्ष भित्रमा फल दिने भएको हुँदाखेरि यसले चाहिँ यो जन्ममा दिँदै जान्छ। तर कलिलो छ किन पहिलो चित्त पहिलो सुरुको उत्पत्ति भएको चित्त हुँदाखेरि यसलाई उपनिश्चय प्रतिहारको तागत मिलेको छैन। बुझ्नुभयो। जस्तै कि आगाको कोइलोलाई यस्तो छुनुस् तातो भयो कि भएन छुनुस् तातो भयो हो त तातोले के काम गर्यो त भन्दा यहाँको चिसो स्वभावलाई उले खाइदियो सुकाइदियो अश्वत्थालाई उले मार्दियो। अब चिसो अश्वत्थालाई मारेपछि अब छाला जान्छ कि जान्न एक पाले चिसोलाई मार्दियो दोस्रो पाले हो भने छाला लग्यो। दोस्रो पाले किन छाला लान सक्यो भन्दा पहिला छोएकाले चिसोलाई मार्न पाएको थियो र दोस्रोलाई हात जलाउनको लागि तागत मिल्यो कि मिलेन हो। यो पहिलो चित्तको उपनिश्चय प्रतिहार भएकोले गर्दा पहिलोको उपनिश्चय प्रतिहार भएकोले गर्दा दोस्रो तागतिलो भएर आयो। बुझ्नुभयो। त्यही भएर पहिलो चाहिँ उपठम्मक भनेको ठाउँ पार्ने मात्रै गर्न सक्छ यो जन्मको कर्म यही जन्ममा चाहिँ अतीतका पूर्वका पुण्यहरूसँग मिसाएर फल दिने हो। अनि यो आखिरीको चाहिँ के कर्म भन्यो अरे उपपज वेदनीय कर्म त्यसले चाहिँ दोस्रो जन्ममा फल दिन्छ। दोस्रो जन्ममा फल दिने कर्महरू तपाई हामीले यो जन्मभरि गरेका उपपज वेदनीय कर्म कति छन् होला अनगन्ती छन् कि छैनन्। एक लहरमा एकपाल त यो आइगयो दोस्रो लहरमा फेरि आइगयो अनगन्ती कर्ममा फल दिने एउटै मात्रै हो। फल दिने के हो एउटै हो अरु सबै यो उपपज वेदनीय कर्म अरु रहेका सबै हौसिन्छन्।
एउटैले फल दिन्छ। तर कुन चाहिँलाई दिलाउने हो फेरि? तपाईँ हामीले गरेका पाप पनि कति छन्, पुण्य पनि कति छन् नि। पुण्य त बरु थोरै होला नि, पाप त अनगन्ती छन्। तर अर्को जन्मलाई फल दिने चाहिँ यो एउटैले मात्रै दिन्छ। यहाँ अरबौं करौं कति छन् अनगन्तीमा, एउटाले दिन्छ र अरू हौसिन्छन्। अरू तेस्रो जन्ममा गएर फल दिने क्षमता यसको छैन। यो पनि बुढो भएको हुनाले आखिरीमा उहाँको चित्त हो नि त। पहिलो चित्त कलिलो भएको हुनाले त्यसलाई एक जन्मलाई मात्रै, त्यही जन्मलाई मात्रै अधिकार छ। दोस्रो आखिरीको चित्त भएको हुनाले दोस्रो जन्मलाई मात्रै अधिकार छ। हो यिनी पाँचवटा चाहिँ तगडा हुन्। यिनी पाँचवटा भगवानलाई सुमेध दृष्टि हुँदाखेरि व्याधित मागेर 4 असंख्य 1 लाख कल्प अगाडिदेखिका कर्म पनि अहिले सम्मा सम्बुद्ध ज्ञान प्राप्त हुनको लागि सबै कर्मले फल दिएको हो। तपाईँ हाम्रा अतीतमा असंख्य कर्महरू पनि अपरापरिय छन्, तिनले फल दिन सक्छन्। अहिले गरिएका पनि तिनी फल दिँदै जान्छन्। तर यो चाहिँ तेस्रो जन्मदेखिबाट उता फल दिन यसलाई मौका पर्यो। उसलाई मौका जुटे अनुसारले फल दिँदै जान्छ। खोजी दिने खाले त होइन। खोजी दिने खाले त होइन। सामुन्ने पर्दियो भने चाहिँ उसको चाहिँ बाघको सिंहको जस्तो स्वभाव, ऊ ढुकेर बसेको छ। सामुन्ने आइदिए हरिण भने के गर्छ? जब सामुन्ने पर्यो भने चाहिँ उसले एकैटी भारी पुर्याइदिन्छ। पुण्यले फल दिने बेला भयो भने पनि नपत्याउँदो नसोचेको एकैटी भएर पनि आउँछ। अब यहाँनिर फल दिनेमा पाप कर्म पनि छन् हो, पुण्य कर्म पनि छन्। पाप कर्म पनि छन्, पुण्य कर्म पनि छन्। दुईपट्टि नै छन् कि छैनन्? दुईपट्टि नै छन्। होइन, पाप कर्म पनि पुण्य कर्म पनि फल दिनमा चाहिँ यसको चाहिँ नियम छ। अहिले अब कर्मले फल दिनको लागि सम्पत्ति र विपत्तिलाई हेरेर दिन्छ। सम्पत्ति र विपत्ति। सम्पत्ति भने जान्नुहुन्छ? सम्पत्ति भनेको परिपूर्ण हुनुलाई सम्पत्ति, विपत्ति भनेको बिग्रिनेलाई विपत्ति। विपत्ति कतिवटा छन्? विपत्ति त यहाँ कति छन्? 4 विपत्ति। ओकाश वन्दना जान्नु भएको छैन? विपत्ति कति छन्? विपत्ति 4 के हुन्? काल विपत्ति, गति विपत्ति, उपति विपत्ति, प्रयोग विपत्ति। काल बिग्रेको समय हो काल विपत्ति। गति विपत्ति 4 अपाय गएको गतिलाई गति विपत्ति। अनि उपति विपत्ति आफ्नो अंग बिग्रेको या जन्मै लाटो, लुलो, लंगडो, बहिरो हो त्यस्तो जन्म चाहिँ गति विपत्ति। त्यस्तो जन्म चाहिँ उपति विपत्ति। अंग बिग्रियो, त्यो व्यक्तिले धर्म कहिले पनि बुझ्दैन। अनि 4 मा प्रयोग विपत्ति, काम गल्ती हो। अजात शत्रु बाउ मार्नाले भगवान भेट्दा पनि ज्ञान पाउन सके त प्रयोग विपत्ति। अनि सम्पत्ति पनि 4 वटा, काल सम्पत्ति, गति सम्पत्ति, उपति सम्पत्ति, प्रयोग सम्पत्ति। कालोपति योगानम गति या च यथारहम सम्पत्तिञ्च विपत्तिञ्च कम्ममागम पच्यति। कम्म कर्महरूले फल दिनु छ भने कालोपति योगानम, काल सम्पत्ति या काल विपत्ति, काल गति सम्पत्ति या गति विपत्ति, प्रयोग सम्पत्ति, प्रयोग विपत्ति, उपति सम्पत्ति, उपति विपत्ति। यसलाई हेर्छ अरे। काल समय पनि राम्रो छ, अनि आफ्नो गति पनि राम्रो छ, सुगति। अनि त्यसैमाथि अंग पनि राम्रो छ, धर्म सुन्न बुझ्न सक्ने अंग पूर्ण छ। अनि नराम्रो काम पनि गरिएको छैन, प्रयोग गल्ती, मातालाई गाली गर्ने, लात्ताले हान्ने, हातले मुड्की ताक्ने गरिएको पनि छैन, पितालाई पनि त्यसरी अपमान गरिएको छैन, पञ्च अनन्तरीय कर्महरू छैनन् भनेदेखि पुण्यलाई मौका मिल्यो, पुण्यलाई मौका मिल्यो। अहिले तपाईँ हामी मनुष्य गतिमा छौं नि,
तपाईँ हाम्रा नरकमा फल दिने कर्म अनगन्ती छन् तिनी। प्रेतमा फल दिने कर्म पनि कति छन्, पशुमा फल दिने कर्म पनि कति छन्, असुरमा फल दिने कर्म कति छन्, देवलोकमा फल दिने कर्म पनि छन्। तर ती सबै कर्म रोकेका छन्, अहिले बन्द भएका छन् तिनी। किन बन्द भयो भन्दा गतिले बन्द गरिदेऊ, मनुष्य गतिले बन्द गरिदेऊ। नरकमा फल दिने कर्म अहिले मनुष्य लोकमा आएर फल दिन सक्दैन, उसको सिमाना होइन यो। बुझ्नुभयो? उसको सिमाना होइन। अहिले मनुष्यमा फल दिन योग्य भएका कर्म जतिले मात्र दिन्छ, मनुष्यमा फल दिने कर्मले मात्र दिन्छ। अपायमा फल दिने कर्म सबै बन्द भइरहेका छन्। केले बन्द गरिदियो भन्दा गतिले, मनुष्य गतिले गर्दा दुर्गतिका कर्म बन्द भइरहेका छन्। त्यही भएर मलाई राम्रै भएको छ, मैले राम्रै गरेको रहेछु भनेर ढुक्क नपर्नु, सबै ढुकिरहेछन्। त्यहाँ नरकतिर फर्किने बित्तिकै उता खुङ्गाल्ने बित्तिकै त्यो टाकटुकै खनेर आउँछन्। अनि हो त भन्न पर्छ तपाईँहरूलाई नि, भरे ढुक्क पर्नुहुन्छ। ढुक्कै छ, मलाई अहिले तन्ज मन्ज सबै धन सम्पत्ति पनि परिपूर्ण छ, स्वास्थ्य पनि राम्रो छ, मलाई आनन्दै छ भन्दै त्यतापट्टि गएर ढुक्कै पर्नुभयो भने उता ढुकिरहेको थाहा नै हुँदैन। यमराजलाई अर्थकथाले चाहिँ पुण्य बाँड्दाखेरि यमराजलाई पनि बाँडेको छ भने यमराजका हातमा पुग्दाखेरि चाहिँ तिमीले मनुष्य लोकमा हुँदा पुण्य गर्यौ कि गरेनौ सोध्छन्। यदि पुण्य गरेको थिए भन्न सके पार उनले छोडिदिन्छन्। पुण्यलाई सम्झ्यौ भनेर पुण्यबाट प्रीति जगाइदिने बित्तिकै नरकको आयु उत्तिखेर सकिन्छ, नरकको आयु सकिन्छ। अनि यमराजलाई पुण्य आफूले बाँडिराखेको छ भने मेरो लागि पुण्य दिएको छ कि छैन, मेरो लागि केही कल्याण गरेको छ कि छैन भनेर विचार गर्छन्। मलाई पुण्य दिएको थियो भनेर उसका पुण्य के छन् सम्झिदिन्छन्। अरे तिमीले मनुष्य लोकमा यो पुण्य गरेथ्यौ भन्दाखेरि अनि उसले बल्ल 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 सम्झिने बित्तिकै त्यही पुण्यलाई घरिघरि सम्झना दिएको दे पुण्यको प्रीति जब जागेर आयो नरकको आयु सक्यो। उपच्छेद कर्म भएर उत्तिखेरै यताको काट्दिन्छ। कर्ममा उपच्छेद कर्म हुन्छ, उपघात कर्महरू हुन्छ। उपथम्बको कर्म, जनक कर्म, उपच्छेद कर्म, उपघात कर्म हो। यो कर्मले भन्यो भने त मोगोमा मैले कर्मको लागि मात्रै 21 दिन देशना गरेको मोगोमा, त्यही पनि पुराना योगीहरूलाई। र कर्मको त एकछिन बताएर बुझ्नलाई त गाह्रै पर्छ, कम्म पचायो र विपाका पचायो। र यमराजले चाहिँ अघि भने चाहिँ उहाँलाई त्यसरी पुण्य बाँडेको छ भने चाहिँ सकेसम्म सम्झिन सक्ने गरी सोधिदिन्छन् भन्ने चाहिँ आउँछ। अहिले उपासकले सोध्नु भएको चाहिँ यमराजलाई पनि नभुलिकन पुण्य बाँड्नलाई हो त। अहिले अब 4 अपायका प्राणीहरू सबैलाई भन्छ कोही बाँकी रह्यो, 31 भुवनका प्राणीहरू सबैलाई भन्दा बाँकी रह्यो त बाँकी रहेन नि। नभए चाहिँ यमराजलाई डरले आफूले भिन्दै उता लगे जस्तो हुन्छ नि। अहिले अब विशेष चाहिँ नरक गएर यसो मद्दत गर्छन् कि अहिलेदेखि नै यिनलाई चाहिँ हेर विचार गरिराख्नु पर्यो भनेर त्यता चिन्ता नगर्नुहोस्, उता जाने बाटै बन्द गरिदिनुहोस् न। किन एकपल्ट हार्नु भएको? यसो झेल पर्यो भने प्रहरीलाई मिलाउँछु भन्नेतिरै जाने होइन, झेल पर्ने कामै गर्न हुन्न। अपाय जाने कामै गर्दैन भने अपायको ढोका बन्द गरिदिनु भने त ढुक्कै भएन त। तिनै यमराज पनि बिचारा सेतो र कालो कर्म मिश्रेर भएका छन्, उनले पनि भोग्न परिरहेको छ। यमराज भन्दा पुरा शेर भएर चाहिँ राजा भएर बस्ने होइन, उनले पनि भोग्न परेको छ। कोही दिनमा भोग्छन् रातमा राजा, कोही रातमा भोग्छन् दिनमा राजा। सम्झिनु भएको होला यमराज एउटै छन् भने होइन, धेरै छन् यमराज। तपाईँ पनि यमराज हुन सक्नुहुन्छ भन्ने कुरा। जसले पनि कालो र सेतो कर्म गरे यमराज हुन सकिन्छ।
कालो र सेतो कर्म भन्दाखेरि भिक्षु संघहरू आउनुभएको मिठो बनाएर खिलाउँछु आज दान गर्छु भनेर खोइ खोइ एउटा ताजा कुखुरो ल्याउन भनेर काटेर चाहिँ पुरा दान गर्ने श्रद्धाले राम्रो मर मसला र मिठो बनाएर गएर दान गर्नुभयो। श्रद्धाले पुरा दान गरिएको सेतो, कुखुरो काटेको कालो। जानुस् यमराज। यमराज हुने कर्म त्यो हो। यमराज, देवराक्षस, श्वेनगा, सुवर्ण नाग, सेतो हात्ती, सेतो र कालो कर्म मिसिएको। यो चाहिँ भगवानले मूल पन्ना छ पालीमा सेनीय र पूर्ण ब्राह्मणलाई उपदेश गर्दाखेरि भन्नुभएको छ। सेतो कर्म, कालो र सेतो मिसिएको कर्म, कालो र सेतो नमिसेको कर्म हो भनेर 4 प्रकारले त्यहाँ बताउनु भएको छ। अहिले विशेष चाहिँ यमराज हुने चाहिँ सेतो र कालो मिसिएको कर्मले। अब के दान गर्न पर्यो, आफू एक्लै भयो, हाम्रो घर किल्ला पनि ल्याउनु पर्यो, ऊ छोडिन्छ भरे सुगति जाँदाखेरि एक्लै छोडियो भने उसलाई पनि लानुपर्छ स्वर्गलोक भनेर तृष्णाले उसको पनि आश गरियो, उसलाई पनि सँगै लाने हो भनेर बोलाइयो भने त्यसरी सँगै जान मन लागेको अरूकी तन्हा हो, दान गरेको चाहिँ अरूकी पुण्य हो। सेतो र कालो सुवर्ण नाग हुनुपर्छ। पुण्य भनेपछि पवित्र मात्रै हुनुपर्छ। पुण्य भनेपछि कसो हो? पवित्र मात्रै। त्यसो परिवार कोही नबोलाइकिन एक्लै गर्ने त भन्दा त्यसो पनि होइन। तृष्णाले चाहिँ सँगै जाम्ला भन्ने खाले भावले चाहिँ नगर्नु। कोही कोहीले पुण्य गरेर दान गरेर प्रार्थना गर्ने हुन्छ नि त। देवलोक गए पनि सँगै, अपाय गए पनि सँगै, नरक गए पनि सँगै, चरो भए पनि एउटै हाँगामा चराचरी भए पनि नि छ कि छैन? गच्छे डले गाइठे अरे नाउसो गाम जायो केटा डबलिन्ठे अरे जगाइमा सुनेको। त्यो चाहिँ जगाइमा सुनेको। कोही त्यस्तो खाले सुटाउ पनि छ कि छैन? त्यस्तो खाले पनि छ। र हो तिनी खाले प्रार्थनामा त मिस्यो नि त। सेतो र कालो के भयो? मिस्यो। सेतो र कालो मिस्यो। त्यसो त कर्मले फल दिनको लागि कालो पदिप योगानम गते या च यथारहम सम्पत्तिञ्च विपत्तिञ्च कममा गम पच्यति। यसलाई चाहिँ संक्षेपमा अलिकति मात्रै भन्छु ल। अब धेरै भन्यो भने पनि तपाईँहरूले धेरै गहिरो मसिनो त बुझ्ने बेला भएको छैन। फेरि कोही दिन कोही बार मिचिन्नामा बर्खवास लिन समय जुट्न गएछ भने त समय धेरै पाइन्छ। त्यस्तो समयमा हो भने चाहिँ मसिने गरी चर्चा गर्न राम्रो हुन्छ। र अहिले चाहिँ छोटकरीमा के बुझ्नुहोस् भन्दाखेरि कालो पदिप योगानम गति या च यथारहम, कालो पदिप प्रयोगानम गति या च यथारहम। काल पदिप उपदि, काल सम्पत्ति या काल विपत्ति। काल विपत्ति भनेको काल बिग्रेको देश, काल परिस्थिति बिग्रेको बेलालाई काल विपत्ति भन्छौं। देशकाल परिस्थिति देशमा हरदम दिनौ युद्ध मात्रै छ, बमबाण मात्रै छ, लडाई मात्रै छ भने ध्यान शिविर खोल्न सकिन्छ? त्यो बेलामा सबै भागाभाग हुनपर्छ। हो त काल बिग्रेको। अहिले यतिखेर ध्यान शिविर चढ्न पनि जताततै खुल्ला, जताततै शान्ति छ कि छैन? काल सम्पत्ति, काल विपत्ति। गति सम्पत्ति सुगतिको जन्म, गति विपत्ति दुर्गतिको जन्म। प्रयोग सम्पत्ति नराम्रो काम पहिले गल्ती गरिसकेको, प्रयोग सम्पत्ति राम्रो शील मार्गमा आएको। र उपदि अंग पूर्ण भएको, धर्म सुन्न सक्ने, दर्शन गर्न सक्ने, धर्म सुन्न सक्ने, बुझ्न सक्ने अंग पूर्ण भएको। र उपति विपत्ति अंग कमजोर भएको, कोही जन्मै बहिरो या लाटो, कुरो नबुझ्ने, ग्वागो त्यस्तो खाले छ भने त्यसको चाहिँ उपति विपत्ति। र सम्पत्तिमा फल दिने कर्म भिन्दै हुन्छ, विपत्तिमा फल दिने कर्म भिन्दै हुन्छ। बुझ्नुभयो नि? विपत्ति कालमा विपत्तिमा फल दिने कर्मले दिन्छ, सम्पत्ति कालमा सम्पत्ति कर्मले फल दिने हुन्छ। जस्तै कि अहिले यतिखेर सम्पत्तिको समय हो भने सम्पत्तिको समयमा सम्पत्ति कालमा फल दिने कर्मले फल दिएको छ। र तपाईहरु ध्यान शिविर चढ्न पाउनु भएको छ। तपाईहरुलाई बहुत तेजिलो पुण्य कर्मले फल दिइरहेको छ। अहिले पुण्यले फल दिइरहेको छ, तर तपाईहरुलाई पुण्यले फल दिएको त थाहा छ कि छैन? ध्यान शिविर चढ्न पाइयो भन्ने छ होला। कतिपयलाई
कोही ध्यान शिविर भन्दै आयो यस्तो खुट्टा दुख्ने रहेछ भन्ने पनि होला। र अहिले यो ध्यान शिविर आउन पाउनु भएको नै बहुत तेजिलो पुण्यले फल दिएर आउनु भएको। तपाईहरुलाई अहिले यो पुण्य पारमी निर्माणको बिउ बनिसक्यो, तपाईहरुलाई निर्माणको पारमी बनिसक्यो। त्यही भएर अलिकति अब धर्म सुन्दै हुन्थ्यो महाकाश्यपले के भन्नुहुन्थ्यो भने अहो वत मे सोडेयुम आजानेयुम यथा तथम तम धम्मम आजनित्वान चरेयुम अविरोधन। मे जो अहिले मैले देशना गरेको धर्मलाई सुडेयुम राम्रो श्रद्धापूर्वक ज्ञान लगाएर सुनेदेखि अहो वत लौकिक लोकोत्तर निर्माणसम्म कल्याण हुने थियो। धर्म राम्रो तरिकाले सुन्यो भने निर्माणको पारमी बन्छ अरे। आजानेयुम जस्तै यथा तथम धर्म देशना गरिएको सही रूपरेखामा आजानेयुम राम्रो प्रकारले जान्न बुझ्न सकेदेखि अहो वत लौकिक लोकोत्तर निर्माणसम्म कल्याण हुने थियो। तम धम्मम अहिले जो आजानेयुम जान्दै बुझ्दै गरेको धर्मलाई अविरोधन कतै विघ्न बाधा नभई मध्यम मार्गमा मात्रै अविरोधन मार्ग गल्ती नगरिकन आचरण गरेदेखि अहो वत लौकिक लोकोत्तर निर्माणसम्म कल्याण हुने थियो। राम्रो धर्म श्रद्धापूर्वक ज्ञान लगाएर धर्म सुनेदेखि कल्याण हुन्थ्यो, धेरैलाई कल्याण हुन्थ्यो। महाकाश्यपले जस्तै सुनेको धर्मलाई सुनेर बुझेदेखि सुने अनुसारले यथार्थ बुझे बहुत कल्याण हुन्थ्यो। बुझेर पनि मार्ग गल्ती नगरिकन सही मध्यम मार्ग अष्टाङ्गिक मार्गलाई आचरण गर्न सकेदेखि बहुत कल्याण हुन्थ्यो। उहाँको करुणा भाव जागेको हो। त्यस्तै धर्म सुन्दाखेरि पनि अरू हुन्छ कि पारमी हुन्छ। अहिले कुशलले फल दिएर सम्पत्ति छ, यतिखेर कालो सम्पत्ति पनि छ, गति पनि सम्पत्ति छ, प्रयोग पनि सम्पत्ति छ, उपति पनि सम्पत्ति छ। तमहरुका 4 सम्पत्ति जुटेका छन् यतिखेर। त्यही भएर अहिले सही निर्माणको बाटोमा हिँड्न पाउनु भएको छ। अहिले अब 4 अपायमा नरकमा प्रेतमा पशुमा असुरमा फल दिने कर्म सबै बन्द भएका छन्। रोके बेरा बार्दै जस्तो भएछ। उसको सिमाना होइन यो हो त। ती कर्म चाहिँ उतापट्टि सबै रडी भएर बसेका छन्। आज भने चाहिँ तेरो खैर छैन भनेर। अब जस्तै कि यो देशमा कुनै व्यक्तिले देशद्रोही ठूलो गल्ती गर्यो त्यसलाई पक्रेर मृत्यु दण्ड दिन पर्ने जस्तो गल्ती गर्यो भने त्यसलाई पक्रिनलाई सिपाहीहरू धाउजन के धाउनन्। यदि यो देश छोडेर अर्को देश पस्यो गल्ती गरेको व्यक्ति, यो देश कटेर अर्कै देशमा गयो भनेदेखि अब यो कानूनले अर्को देशमा गएर पक्रिन हुन्छ? अर्को देशमा गएर पक्रिन हुन्छ त? यताको कानून यतैको लागि मात्रै हो। उता पस्यो भनेपछि यो कसुरबाट जोग्यो। यो कसुरबाट कतिसम्म जोग्यो भन्दा नआउन्जेलसम्मलाई जोग्यो, फर्केर नआउन्जेलसम्म चाहिँ जोग्यो। आयो भन्दाका दिनबाट चाहिँ अब खतरामा पर्यो कि परेन। अहिले पनि 4 अपायका कसुर गरेर तपाईँ हामी गल्ती गरेर चाहिँ ठूलो गल्ती गरेर भागेर मनुष्य संसारमा आएका छौं। अहिले बुझ्नुभयो? हामी आएको बाटो त आएको घर त 4 अपायबाट। उहाँ गल्ती गरेर चाहिँ ठूलो कसुर गरेर त्यहाँबाट भागेर कहाँ आएका छौं? मनुष्य संसारमा। अहिले मनुष्य संसारमा आएका छौं, त्यतापट्टि रडी भएको छौं। यता चाहिँ आइस भने चाहिँ उहाँ सबै रडी भएर बसेका छन्। अपाय जाने बित्तिकैबाट यिनी रहेका कर्म सबै खन्याएर यहाँ आएर फल्दिन्छन्। सबै यहाँ रडी भएका छन्। अहिले सबै बन भएका छन्। सिमाना कट्यो नि त अहिले। अनि यता अपायको ढोका नै बन्द गर्यो, कहिले अपाय गइएन भने यिनी कर्म सबै हौसिन्छन्। यिनी कर्म के हुन्छन्? अपाय जाने बिउ मास्यो भन्ने बित्तिकै यिनी कर्म हौसिन्छन्। अपाय जाने बिउ के हो भन्दा दृष्टि। अपाय जाने बिउ के हो? यहाँबाट अहिले मनुष्य संसारमा आएको बेलामा दृष्टिलाई चाहिँ मेटाइयो भन्ने बित्तिकै अपायको ढोका बन्द भयो। यताका फल दिने कर्म जति सबै के हुन्छन्? क्षीणम पुराणम नवनत्ति सम्भवम विरत चित्त यतिकै भवस्मि। संग गुणमा रतन सूत्रमा आउँछन्। क्षीणम पुराणम नवनत्ति सम्भवम। पुराणम पहिलाका कर्महरू क्षीणम हौसेर जान्छन्, नाश भएर जान्छन्। दृष्टि हटाइसकेपछि
नव फेरि अपाए जाने कर्म पनि सम्भव हुनको लागि अब नथी छैन, किन दृष्टि नै हट्यो। दृष्टि हटेपछि अपाए जाने कर्म छैन। जस्तै तृष्णा पनि हट्यो, अविद्या तृष्णा पनि हट्यो भने फेरि जन्मिने कर्म छैन। दृष्टि हट्ने बित्तिकै चार अपायमा जन्मिने कर्म छैन। पुराना पनि हौसै, पुराना पनि दृष्टि हटेकोले गर्दा नयाँ कर्म पनि अब चार अपाए जाने कर्म गर्दैन। बुझ्नुभयो? र अहिले तपाईँ हामी चार अपायमा त सबै उहाँ रडी भएर बसेका छन्। यता कानुन हामीलाई लाग्छ चार अपायको। अहिले मनुष्यमा आएका छौँ र यिनले केही गर्न सकेका छैनन्। डरलाग्दो नरकमा भोगाउने कर्म यहाँ आउन सकेका छैनन्। जब यहाँबाट फट्टै नरक गइयो, अक्कल झोक्कल नरक पुग्यो भन्ने बित्तिकै अनि यताका कर्मले बचाउन गएर सक्दैन। यताका कर्मले गएर बचाउन सक्छ त? अब उसका फेला परियो। र यहाँबाट मनुष्यबाट कटेर देवलोक गइयो, यदि देवलोक पुग्यो भनेदेखि मनुष्यमा फल दिने कर्म पनि रोके। देवलोकमा फल दिने कर्म मात्रै हुन्छन् त्यहाँ। देवलोकमा फल दिने कर्मले देव आहारहरू, देव वस्त्रहरू, देवताको उज्यालोहरू, देवताको शक्तिहरू, देवताका दिव्य चक्षुहरू, देवताको रजाइहरू सबै त्यतिखेर देवलोकमा फल दिने कर्मले दिन्छन्। मनुष्यलोकमा फल दिने कर्म रोके। अहिले देवलोकमा फल दिने कर्म मनुष्यलोकमा आएर दिएर हुन्न। मान्छे हो देव आहार खाएर हुन्न। देव आहार सधैँ खान पाउने हुँदैन। किन रोकेको छ? के भएको छ? देव आहार खान सक्ने कर्म त गरिएको छ तापनि गतिले बन्द गरिदिएको छ। केले बन्द गरिदिएको छ? ब्रह्मलोक पुग्यो भन्ने बित्तिकै ब्रह्मलोकमा कामलोक नभइएको हुँदाखेरि कामलोकमा फल दिने कर्म सबै रोके। हौसेका छैन नै रोके। के भए? रोके। दृष्टि सँगसँगै गएको छ भने त कहिले हौसिँदैनन्। बुझ्नुभयो? हौसिने चाहिँ दिक्ष धम्म वैदिनीय कर्म यही जन्ममा 7 दिन 7 महिना 7 वर्षभित्रमा फल दिए दिन्छ, नदिए यो हौसिन्छ। उपपज वैदिनीय कर्म दोस्रो जन्म फल दिए दिन्छ, नभए हौसिन्छ। यिनी चाहिँ हौसिँदैनन्। यिनी चाहिँ निर्वाण नपुगुन्जेलसम्म फल दिँदै जान्छन्। मौका मिले मिले अनुसार। जस्तै कि आफूको एउटा बिउ रोप्यो, बुटो उम्र्यो, 2-4 सालमा फल्यो। 1 साल फल खाइयो, अब फल खाइसक्यो भनेर बुटो काट्न पर्छ त? आइसाल फेरि के हुन्छ? समय पर्दाखेरि फल फल्छ। अनि फेरि आइसाल पनि त्यो सालका फल धेरै खाइयो, फेरि आइसाल पनि के हुन्छ? त्यस्तो फल फल्दै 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 जान्छ। त्यस्तै कर्म पनि पाप होस् या पुण्य होस्, गरिसकेका यिनी कर्म अपरापरि वैदिनीय कर्म यिनी 5 वटा चाहिँ यसले चाहिँ मौका पर्दाखेरि फल दिँदै जान्छ। मौका परे परे अनुसारले फल दिँदै जान्छ। यिनी चाहिँ कहिले हौसिन्छन् त भन्दाखेरि परिनिर्वाण भएपछि हौसिन्छन्। परिनिर्वाण भएपछि हौसिन्छन्। परिनिर्वाण नहुन्जेलसम्म पनि आइरहेकै छन् भगवानलाई। भगवान भइसकेपछि पनि विपाक 12 प्रकारका विपाकले फल दिएको थियो। 12 प्रकारका विपाक भोग्न परेको थियो। 12 प्रकारका विपाक कुनै ठाउँमा कुनै जन्ममा गरिएका पहिला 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 गरिएका यिनी कर्महरू भगवान भइसकुन्जेल पनि भगवान हुँदाखेरि शरीर छ कि छैन? हो, यो पञ्चखण्ड छ कि छैन? पञ्चखण्ड छउन्जेल फल दिनलाई स्वागत गरिदिरहेको छ। जुन दिन पञ्चखण्ड निभ्यो अनि ती कर्म सबै के भए? हौसे। सिर्फ भगवानको त्यसो प्रतिसन्धि अर्को जन्म दिने कर्म जति सबै हौस्यो। तर अपरापरिय खण्ड छउन्जेल खण्डको आधारमा रहेको हुन्छ। जब खण्ड निभ्यो अपरापरिय पनि छैन, हौसिन्छन्। भगवान जेतवन बिहारमा छँदाखेरि एउटी सुन्दरी नाम गरेकी, मान्छे पनि सुन्दरी, नाम पनि सुन्दरी। तर ती सुन्दरी नाम गरेकी व्यक्ति दृष्टिहरूलाई मान्थिन्। दृष्टिहरूलाई मान्थिन्। तिमीले एक काम गर न बहिनी। के गर्ने? अहिले त जब यिनी गौतम यसरी प्रख्यात भएर आए, गौतमको शासन यसरी फैलिँदै गयो, बढ्दै गयो। गौतमको शासन यस्तरी फैल्यो कि सूर्य जस्तो उदार आयो। हाम्रो धर्म त अहिले जुनकेरी जस्तो हुन पुग्यो। दृष्टिहरू आत्तै अब विरोधी गर्न पनि सक्दैनन्,
कोशल राजाले पनि भगवानलाई मानेकै छन्, उता राजगृहका राजाले पनि भगवानलाई मानेकै छन्, कौसम्बीका राजाले पनि भगवानलाई मानेकै छन्, शाक्य कुलका राजाले पनि मानेकै छन्, कोलीय राजाले पनि मानेकै छन्, यता लिच्छवी राजाहरूले पनि मानेकै छन्। सबैले मान्दाखेरि राजाहरूले मानेछन्, ठूला ठूला धनीले मान्दाखेरि उनीहरूले अब कानून लाग्ने जस्तो विरोधी गर्न सक्दैनन्। नसक्दा यिनलाई चाहिँ कसरी चाहिँ हामीले गिराउने, कसरी निच्याउने, कसरी बदनाम गर्ने त्यही मात्रै खोजेका छन्। अनि सुन्दरी नाम गरेकोलाई तिमीले हाम्रो अहिले जुनकेरी जस्तो भयो, हाम्रो शासनलाई फेरि सूर्य जस्तो जगाउनको लागि, अहिले बुद्धको धर्मलाई जुनकेरी जस्तो बनाउनको लागि हामीलाई मद्दत गर न। उनी चाहिँ कस्ती खाले हुन् भने म जुन धर्ममा जन्मेर आए म त्यही धर्ममा नै मर्छु भन्ने खाले हुन्थे नि। म जन्मेर आए जसरी आए पनि सत्य खोजेर सत्य भेटेर मात्रै मर्छु भन्ने चाहिँ छैन, सत्य भेट्छु भन्ने त छैन। जुन धर्ममा जन्मेर आए अन्धविश्वास म त्यसैमै जान्छु। कोही कोही व्यक्ति त्यस्ता पनि हुन्छन् कि हुन्छन्। अनि यसो भगवानको शासन फैलिँदाखेरि फैलोकोमा डाँडा आरिसले जल्ने व्यक्ति पनि थिए, छन् होइन, थिए। कसो हो? थिए। अहिले छन् नभन्नुहोस्, उतिखेरको कुरा गर्दैछु मैले तपाईहरुलाई। जब शासन फैलियो के गर्थे भने आज त फल्ना पनि त्यता लागे अरे, तिनी पनि जान थालेछन्, उनी पनि जान थालेछन्, त्यस्तो भयो नि त। अनि अर्को पनि गयो गर्दा गर्दै उताबाट चाहिँ जुनकेरी जस्तो कमजोर हुँदै गयो। भगवानले भन्नुहुन्छ यही पस्तीको धर्मको गुणमा स्वाखातो भगवता धम्मो, जान्नुभएको छ होइन? भगवानको धर्म सुअखातो सर्वयुक्त ज्ञानले हेरेर भन्नुभएको कल्पना होइन। सन्दिठीको आफ्नै ज्ञानले आएर विचार गर्दा हुन्छ। यही पछिको आऊ हेर, सम्पूर्ण चक्रवाला भगवानले स्वागत गर्नुभएको छ। आऊ हेर, परीक्षा गर, जाँच गर, आफ्नै ज्ञानले देख, आफ्नै ज्ञानले जानेर सामा पछि दबो, आफ्नै ज्ञानले जानेर बल्ल सही र विषय निर्णय गर। अहिले मैले गरिएका उपदेशमा खुल्ला गरी सोध्न सक्छौ, खोज्न सक्छौ, चर्चा गर्न सक्छौ भगवानको धर्म। अरु कसैले त्यसरी भन्न सक्लान्? हाम्रो सत्य हो, हाम्रो धर्ममा शंका छ भने आउनुहोस्, खुल्ला गरे के सोध्ने इच्छा छ भन्न सक्ने कोही छन् अरु? त्यस्ता निष्कचन भन्दा सोध्ने इच्छा त थियो, तर अझैसम्म त भेटाइएको छैन। भगवानको शासनमा चाहिँ भगवानले यही पस्तीको भगवानले खुल्ला गरी आऊ हेर, प्रत्यक्ष हेर, आफ्नै ज्ञानले विचार गर, विवेक गर भन्दाखेरि त अलिकति टाठा बाठा व्यक्ति, अलिकति ज्ञान तेज भएका व्यक्ति के भनिरहेछन्, के रहेछ यसो सुनिहेरौं त भन्दै आउँदै बुझ्छन् र भगवानकै शरण पर्छन्। अनि अर्का होइन तिनी पनि गए अरे, के रहेछ त्यहाँ, के चाहिँ भनिरहेछन्, खोइ म पनि सुनिहेर्न पर्यो भन्दा तिनी पनि आए। सुनिहेरौं त के भनिरहेछन् भन्दा भन्दै यता चाहिँ बढेको बढे, उता भन्दाखेरि भगवानका पालाका दृष्टिहरूतिर। अनि आफ्नापट्टिका घटे भन्दा उनीहरूलाई पनि खपिसक्नुहुन्न। अनि सुन्दरीलाई लगाए, एक काम गर न, के गर्दैन तिमीले बुद्धलाई आरोप लगाउन, गर्भवती जस्तो भयो गरेर, अनि त्यहाँ हुन्छ दृष्टिका कुरा मानेर फेरि भगवानकै बिहारका छेउछाउमा दृष्टिले बिहार बनाउँथे। अझ यो जग्गामा बिहार बनाएर यिनको धेरै उन्नति भयो, यो भूमि शुद्ध रहेछ। आजकलको भनाइले भने यो त बहुत लक्कीको मट्टी रहेछ, यहाँनिर गएर बनाउनु पर्ने भयो। त्यस्ता पनि थिए। अनि उनी जेतवन बिहार कटाएर त्यहाँ दृष्टिकामा गएर सुत्थिन्। अनि बिहानै अब अरुण भोजन दान गर्न के गर्न मान्छे आउने बेला भयो भनेपछि सट्टै बिहारभित्र पस्थिन् अँधेरैमा। यसो पसेर अनि मान्छे आएको बेलामा चाहिँ आँखा मिच्दै यसो गर्दै कपाल फिंजारेर भक्कर उठेर मुख नदैकिन आए जस्तो हाँसाउने गर्ने। अनि त्यसरी आउँदाखेरि कहाँ गएर आएकी, त कहाँ गई थिइस्? म यही सुते थिएँ। कहाँ? यही बुद्धसँग। सुन्दरीले कले हो, आज पनि त्यसै, भोलि पनि त्यसै। अब नपत्याउने त पत्याउँदैन नि, धेरैले चाहिँ यसले नहुँदो भनी। अनि त्यहाँबाट अलि दिन 2 महिना 3 महिना हुँदाखेरि अनि शरीरमा कपडा बेर्न थाली, गर्भवती भए चाहिँ
यसको त हिजो आज शरीर पनि अर्कै देखिन थाल्यो है, मान्छेले कुरा काट्न थाले, यो कहाँ जान्छ? अनि गर्दा गर्दै ग्याई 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 हल्ला, यो त जेतो हुने बिहार गरेर सोध्छ, बुद्ध कहाँ जान्छ? हेर्नुहोस् है, हो त ग्याई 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 हल्ला भएको बेलामा, त्यही बेलामा दृष्टिपाटीले अब साँच्चै यसलाई केस गर्ने भने भरे हामीले पठाएको थाहा हुन्छ भनेर मान्छे लगाएर मारिदिन्छन् सुन्दरीलाई। मारेर त्यो लास चाहिँ बिहारको यता कचडा फ्याँक्ने ठाउँमा, बिहारका फोहोर मैला फ्याँक्ने ठाउँमा लगेर पुर्दिन्छन् रातारात। अनि त्यहाँ लगेर गाड्दे। अनि अर्का दिन यो सुन्दरी त हराई, यो हराई, कहाँ हराई, के हराई, यताबाट हराई भनेर राजालाई गएर बिन्ती चढाए, महाराज हराई खोजी गरिदिनुहोस् भन्दाखेरि राजाले पनि सिपाहीहरू लगाएर खोज्न भने। अनि सिपाहीहरू लगाएर खोज्न भने, खोज्दा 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 अनि दृष्टिहरूले पनि यो कहाँ जान्थे, यो त जेतवन जान्थे, यतापट्टि खोजौँ भन्दै गर्दा गर्दा उनीहरूले त गाडेका हुन्। अनि त्यही गाडेतिर खोस्रिँदै के गर्दै लास पनि भेटाए। लौ यस्तै बिहारको कचडा फ्याँक्ने ठाउँमा भेटियो, लास भेट्यो भन्दा महाराज यो सधैँ त्यहाँ जान्थे, यो बुद्धकै कैफत हो, भगवानलाई आरोप। अनि त्यहाँबाट बुद्धले अब आफ्नो गल्ती सबैले जान्ने भए भनेर आफ्ना चेला लगाएर मारे। महाराज यसलाई चाहिँ अब कसो गर्ने हो, के गर्न माग्छौ राजाले? यो चाहिँ देशभर झ्याली पिटाइदिनुहोस् महाराज। लौ त झ्याली पिटाइदियो, राजा पनि लाटेलाट बाटैबाट, कोसल राजा त हुन्, लाटेलाट बाटैबाट झ्याली पिटाइदियो अरे। अनि त्यहाँबाट भिक्षुहरू भिक्षाटन हिँड्नलाई हिँड्नु सक्नु नै छैन बाटो। एउटा घरमा जाँदा चितवन बिहारमा त यस्तो अरे हो, यस्तो अरे, उसले पनि सोच्छ, पृथक जन भिक्षुहरू जान पनि डराउन थाले। अरहन्त त जसले जे भने पनि कानमा ठोकिन्छ सकिन्छ, उहाँहरूको मनमा क्लेश छैन। क्लेश नभएपछि उहाँहरूलाई त केही जे पनि हुन्न। पृथक जन भिक्षुलाई अप्ठ्यारो भयो कि भएन? भगवान यस्तो यस्तो बाहिर धेरै हल्ला भयो, हामीलाई त हिँड्न पनि गाह्रो भयो। यो हल्लामा चिन्ता नगर, सत्य जो हो त्यो छोटो समयमा नै जाहेर हुन्छ। अनि त्यहाँबाट त्यसो हुँदा हुँदै अनि कसले चाहिँ मारेको हो भनेर खोजी गर्न त राजाका गुप्तचरहरू छन्। अनि एक दिन त्यस्तै मदिरा पान गर्ने पसलमा झगडा पर्यो। मदिरा पान गर्दा गर्दै झगडा भना भारी भयो। अनि त्यहीँनेरि गुप्तचर पनि आएका छन्। अनि त्यो पैसाको बारेमा उनीहरूको झगडा पर्दाखेरि अनि त्यहाँ एउटाले रिसले भन्यो, तेरो गल्ती मैले सबै भनिदिउँ। मदिरा पान गरेको छ मान्छेलाई होस उडिसक्यो। अनि त्यहाँ तेरो पनि त गल्ती हो, असली मार्ने त होस् सुन्दरीलाई, गुप्तचर त्यही छन्, असली मार्ने त होस्। अनि तैँले पनि त होस्, घाँटी निचारेको चाहिँ तैँले होइन। अनि त्यहाँबाट गुप्तचरले थाहा पाएर ती सबैलाई चरापचरुप समातेर एकैचोटि राजाकामा। अनि राजाले एकै गरी सोद्धाखेरि यिनी दृष्टिपाटीले मार्न लगाएका। अनि दृष्टिपाटी सबैलाई पक्रेर एकै गरी पिटेर सोद्धाखेरि बुद्धको बदनाम गर्न, बुद्धको बदनाम गर्न। अनि त्यहाँबाट फेरि झ्याली पिटाइदिन पर्यो कि दृष्टिपाटीले हो यता बिहार भिक्षुहरूको बुद्धको कसुर होइन भनेर फेरि झ्याली पिटाउन पर्यो। अनि ती दृष्टिहरूलाई फाँसी दिन्छन्। हो ती आरोप पनि पहिला पहिला बोधिसत्व भएको बेलामा नामी वेदान्तमा पारङ्गत भएका ब्राह्मण भएको भवमा अब वेद शास्त्र वेदान्तहरू पारङ्गत हुँदाखेरि धेरैले गुरुजी भनेर मान पाएको बेलामा साँच्चै तपस्वीहरूलाई, साँच्चै अभिज्ञान लाभ भएका ऋषिहरूलाई उहाँले वचन कर्म गरे। यिनी कामभोगी त हुन्, आफू वेदान्तमा पुरा पारङ्गत भए, ठुला पण्डितजी भए भन्दाखेरि अरूलाई चाहिँ के हो अरे कामभोगी। त्यतिखेर बोधिसत्वको पनि वचन कर्म भइदिएको हो। ती वचन कर्म त्यहाँ आएर भोग्न पर्यो। पहिला पहिला कति भोग्न पर्यो, अहिले आखिरीमा पनि छोडेन। त्यस्ता वचन कर्म तपाईँ हाम्रा कति छन् होला? हाम्रो सबै उहाँ रडी भएका छन्। त्यता जानै हुन्न, खतरा छ। जाने बित्तिकै यताको कानुन लाग्छ कि लाग्दैन? जाने कि नजाने? अब नजाने हो भने दृष्टि हटाउनु पर्छ।
दृष्टि चाहिँ यहाँबाट निकाल्यो भनेपछि ढुक्क भयो। त्यहाँबाट बल्ल सञ्च मान्नु होला, नभए चाहिँ ढुक्क भएको छैन। आज मर्ने हो कि भोलि मर्ने हो, मर्ने दिनको टुङ्गो छैन। दृष्टि सँगसँगै भएर मर्यो भने त उता रडी भएकाको फेला पर्यो भने त यो शासन हराएपछि पछि शासन भेट्टाउँला भनेर आश नगर्नु हो। यो भद्रकल्प सकेपछि आउने कल्प 1 लाख शून्य कल्प छन् भन्ने श्रीलङ्कामा लेखिएको अनागत वै शास्त्रमा पढेको थिएँ मैले। 1 लाख कल्पसम्म त शून्य कल्प अरे, बुद्ध उत्पत्ति नहुने कल्प हो। 1 लाख कल्प शून्य भनेपछि तपाईँ हाम्रो पुण्य उतापट्टि शून्यमा पुग्दाखेरि यो पुण्य त के हुन्छ, लुक्दै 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 पुरिँदै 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 पुर्दै पापले भरेको भर्दै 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 बल्ल बल्ल शासन भेटायो भने त्यो पुण्य त कहाँ गरेको छ त पापले आफूलाई उठ्नै दिन्न। त्यसो हुँदाखेरि अहिले यतिखेर यो मौका चाहिँ ठुलो मौका हो। यो मौकालाई उम्किन दिनुहुन्न। र कर्मले फल दिने भन्ने कुरा अपरापरिय कर्म चाहिँ अहिले गरिएका कर्म तपाईँ हामी निर्माण नपुगुन्जेसम्म यसले फल दिँदै जान्छ। पहिला पहिलाका कर्म पनि कति छन्। दृष्टि हटाइयो 4 अपाय जाने कर्म हौसे। दृष्टि हट्ने बित्तिकै 4 अपायको फल दिने कर्म हौसे यताको। दृष्टि र विचिकित्सा हट्ने बित्तिकै चतुर्थ अपाय त उपमुत्तो। भगवानले सक्काय दिट्ठी विचिकित्सतञ्च शीलवतं वापि यतत किञ्ची चतुःपाय च विपमुत्तो। सक्का दृष्टि विचिकित्सा शीलवत परमार्थ धम्म, त्यो पनि दृष्टि सम्बन्धकै मैले अस्ति भने। यिनी हट्ने बित्तिकै 4 अपायको ढोका बन्द भयो भगवानले। यता फल दिने कर्म के भए हौसे। अनि काम राग काम तृष्णा मेटाउने बित्तिकै काम तृष्णामा व्यापात सँगसँगै मेटिन्छ। त्यति मेटाउने बित्तिकै मनुष्यलोक देवलोक फल दिने कर्म जति हौसे के भए त्यो चाहिँ अनागामी ज्ञानमा। अनागामी ज्ञानमा काम राग र व्यापात यिनी संयोजनहरू मेटिन्छ र ती चाहिँ यता मृत्यु पश्चात शुद्धवास ब्रह्मलोक। रहेका अनुसय अविद्या तृष्णा अनि अविद्या तृष्णा अभिमान थिनमिद यिनी सबै मेटे भनेपछि 31 भुवनमा फल दिने कर्म के भए हौसे के भए। त्यसो ती कर्म हौसे आउनको लागि मेटाउनको लागि कहाँबाट मेटाउने भन्दा यही मनबाट। कहाँबाट हो? यहाँबाट अभिची पुर्याउने पनि यही मनले, देवलोक पुर्याउने पनि यही मनले, ब्रह्मलोक पुर्याउने पनि यही मनले, निर्वाण पुर्याउने पनि यही मनले। त्यसो त यो मनमा हुने 4 अपायका यिनी बिउहरू यिनी काम सुगतिका बिउहरू सबै यही छन्। यहीबाट चिनेर पहिले सुरु चाहिँ दृष्टि र विचिकित्सालाई हटाइयो भनेदेखि 4 अपायको बिउ मास्यो। 4 अपायको बिउ मास्यो। कहाँबाट त्यसलाई मेटाउने भन्दा यही शरीरबाट यसैलाई हेरेर। त्यही भएर विपश्यना भनेको शब्द विशेष गरी हेर्नु भन्ने अर्थ हो। विपश्यना भनेको के हो? विशेष गरी हेर्नु भन्ने। अहिले यो शरीरमा भएका यिनी विषयलाई छटङ्ग बुझ्यो भनेदेखि हो त्यो बुझ्दाखेरि नै खण्डमा सही प्रकारले जानेको ज्ञान हुँदाखेरि दृष्टि हट्छ। अहिले खण्डलाई नजान्दाखेरि दृष्टि भइरहेछ। खण्डलाई जान्ने बित्तिकै नामरूप खण्ड भन्ने अरू हो कि नामरूप हो? खण्ड भने नामरूप हो। नामरूपलाई जान्ने बित्तिकै नामरूप परिषद ज्ञान। खण्डको कारण कार्यलाई जान्ने बित्तिकै पचयो परिगह ज्ञान। यिनी दुईटा ज्ञान भयो भन्ने बित्तिकै अरुण उदय भयो। के भयो? उपजते यथा दिचो पुरेखित्वारुणम तथा विपश्यना पुरेखित्वम मगधम पवतति। यथा जस्तै आदिच सूर्य उपजति उदाउनु छ भन्दा। अरे यो चाहिँ नामरूप परिषद शास्त्रमा आएको। यथा जस्तै आदिच सूर्य उपजति उदाउनु भन्दा अगाडि पुरेखित्वम सूर्यको अगाडि पहिला नै अरुणम तथा अरुण उदय पहिला हुन्छ। घाम आउन पर्यो भनेदेखि पहिले सुरु उज्यालो पहिला पठाउँछन्। घामले के पहिला पठाउँछन्? उज्यालो पहिला पठाउँछन्। उज्यालो पठाउँदाखेरि आउँदैछ अन्धकारलाई हटाउँदै रिम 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 उज्यालो भयो। रिम रिम उज्यालो हुँदा हुँदै अलि छङ्ग उज्यालो हुँदै गयो, अलि छङ्ग हुँदै गयो। सबै संसारमा छङछुङ्गै उज्यालो भयो। अन्धकार जति निक्रियो भनेपछि बल्ल के आउँछन्? घाम।
अन्धकार निक्रियोपछि बल्ल के आउँछन्। त्यस्तै पुरेखित्व र यथादिचो पुरेखित्व अरे जस्तै कि आदिच सूर्य उदाउन भन्दा पुरेखित्व अगाडि आउने अरुणम अरुण उदय हुन्छ। विपसना पुरेखित्व मगधमोपवत्ति तथैव त्यस्तै प्रकारले नै विपसना ज्ञान पुरेखित्व पहिला अगाडि हुन्छ र मगधमोपवत्ति निर्वाणलाई देख्ने मार्ग ज्ञान पछिबाट उत्पत्ति हुन्छ। अगाडि चाहिँ कुन ज्ञान हो? विपसना। विपसना ज्ञानले के काम गर्छ? पहिला रिमरिम उज्यालो भनेको कस्तो हो त भन्दाखेरि ध्यान बस्दै विपसना ज्ञान आचरण गर्ने व्यक्तिलाई पहिला टप्प चरप्प समत जस्तो यसरी बटारे जस्तो कहाँ बटारे जस्तो यता ताने जस्तो उता फरफर फरफर बुलबुल बुलबुल झमझम झमझम कसैको चाहिँ भारी भयो जस्तो कसैको आएर टप्पै टाँसे जस्तो बसे जस्तो हुन्छ कि भन्न। रिमरिम उज्यालो हुन थाल्यो। के हुन थाल्यो? रिमरिम उज्यालो हुन थाल्यो। उज्यालो चाहिँ भइसकेको छैन, रिमरिम उज्यालो हुन थाल्यो। अनि त्यसलाई हेर्दा हेर्दै रिमरिम उज्यालो भन्दाखेरि केही नदेखिने निखर अन्धकार पनि होइन, सबै छर्लङ्गै देखिने पनि होइन, हो कि जस्तो ठमाउने बेला भयो है। अनि त्यहाँबाट जब त्यसलाई राम्रो हेर्दै जाँदाखेरि त अहिलेको चरप्प समातेको पनि छैन, बटारेको पनि छैन, सबै बन्ने बिग्रिने सबै बन्ने बिग्रिने मात्रै रह्यो। सबै बन्ने बिग्रिने मात्रै रहेछ, यहाँभन्दा बढ्ता केही पनि रहेनछ भन्ने छर्लङ्ग हुँदा छाङछुङ्गे उज्यालो भयो। के भयो? उज्यालो भयो भने अब के आउँछन्? त्यस्तै जब विपसना ज्ञान जब सबै खण्डको सबैलाई उत्पत्ति बिना जताततै देख्न थाल्यो भनेदेखि विपसना ज्ञानको उज्यालो छाङछुङ्गे भयो। जब विपसना ज्ञान बलियो भने बित्तिकै विपसना पुरेखित्व मगधमोपवत्ति निर्वाणलाई साक्षात्कार गर्ने ज्ञान अब आउँछ अरे। निर्वाणलाई साक्षात्कार गर्ने ज्ञान आउँछ अरे। विपसना ज्ञान जब यसरी छाङछुङ्गे हुने गरी भयो भनेदेखि अब केलाई साक्षात्कार गर्ने ज्ञान आउँछ? निर्वाणलाई। अहिले यहाँबाट हेर्दाखेरि त दूरमा हो त, दूर हो त छैन। उत्पत्ति विनाश भन्ने कुरा कति सजिलो छ भन्नुहुन्छ भने अहिले यहाँ हेर्नुहोस् है, सबै योगीहरूलाई यहाँ अहिले छोयो के भयो? यहाँ कोतार छु हेर्नुहोस् है। अहिले यहाँ कोतारको आफैमा कोतारे जस्तो आफूले अनुभव गरेर जानुहोस् है। यहाँ कोतार्दै आए, यहाँको यहाँ सरेको, अहिले यहाँ कोतारियो, यहाँ छुँदा यहाँ उत्पत्ति भयो, तल आउँदा माथिको बिग्रियो, तल उत्पत्ति भयो, फेरि बिग्रियो, उत्पत्ति भयो, बिग्रियो, उत्पत्ति भयो, उत्पत्ति विनाश देख्नुभयो? बुझ्नुभयो? अहिले यहाँ यता तल आउने बित्तिकै माथिको बिग्रियो, यहाँ हुने बित्तिकै अर्को बिग्रियो, उता बन्दै बिग्रिँदै भइरहेछ। हात भनेलाई हटाइदिनुहोस्, यो कटोरो भनेलाई हटाइदिनुहोस्, हातलाई हटाइदिनुहोस्, सिर्फ यहाँ भएको स्वभावलाई मात्रै हेरिदिनुहोस् त बन्ने बिग्रिने मात्रै छ। हातलाई हेर्नुभयो भने चाहिँ बन्ने बिग्रिने देख्नुहुन्न। जस्तै तपाईँले भिडियो हेर्दाखेरि सिसालाई हेर्नुहुन्छ कि नक्सालाई हेर्नुहुन्छ? सिसालाई हेर्नुहुन्छ कि नक्सालाई? सिसा नभए नक्सा हुन्छ? सिसा नभए नक्सा हुन्छ? तर हेर्नुभएको केलाई हो? सिसालाई कि नक्सालाई? जब पहिला बत्ती लगाउनु भयो, रिमोट लगाउने बित्तिकै झप्पै नक्सा देखिन्न, त्यतिखेर यो सिसामा भनेर सिसामा यस्तो आएर टाँस्यो भनेर सिसातिर हेर्नुहुन्छ त? त्यो नक्सामा एकोरो हेर्दाखेरि हेर्दा हेर्दै सिसा नै छैन, छ त? हो, यो सिसा हो। यो 40 बिसा 50 बिसाको यो मुस्को के हो? सिसा हो। यसभित्रका गन्जा गोल चाहिँ नक्सा हो। बुझ्नुभयो? अहिले फेरि अझ एकपालि सुन्नुहोस् है, यहाँ विपसना गर्नेहरूलाई, विपसना गर्ने व्यक्तिलाई यो अति आवश्यक छ। अहिले यो 40 बिसा 50 बिसाको यो के हो? यहाँ भित्रका गन्जा गोल चाहिँ के हो? नक्सा। त्यसो भए तपाईँ हामी विपसना हेर्ने व्यक्ति भिडियो हेरे जस्तै सिसालाई हेर्ने कि नक्सालाई? अहिले यो हात खुट्टा ज्यान टाउको भन्ने सिसा, यता चिलाउने, दुख्ने, बोल्ने, झमझमाउने, सिल्का हान्ने, फरफराउने अनेक प्रकारका यहाँ भोइने गन्जा गोल चाहिँ के हो? नक्सा। यहाँ हुने गन्जा गोल चाहिँ के हो? विपसना चाहिँ भिडियो हेर्ने व्यक्ति, विपसना चाहिँ आफ्नो भिडियो आफै हेर्नुहोस्।
त्यो भिडियोमा यतिको नाटक छैन यहाँ त्यहाँभन्दा अझ बढ्ता यहाँ छ कहिले कहिले नदेखेका नसोचेका अनौठा अनौठा यहाँ पाइन्छ अनौठा अनौठा पाइन्छ त्यसो हुँदा हेर्ने व्यक्तिले सिसालाई ध्यान दिने कि नक्सालाई मात्रै अहिले यहाँ दुख्यो यहाँ कोतारियो हातलाई ध्यान दिने कि स्वभावलाई हो यो स्वभाव नक्सा यो चाहिँ सिसा यो पनि सिसा यो स्वभाव चाहिँ नक्सा स्वभाव चाहिँ त्यसो भए स्वभावमा एकरो भयो भने आफ्नो हेर्ने आयौं सुसाइ मोए एक चित्त एकाग्र भयो स्वभावमा मात्रै भने पार अहिले यहाँ यसरी हेर्नुहोस् एकरो यसलाई मात्रै हेर्नुहोस् त एकछिनमा यो शरीर देख्नुहुन्न तपाईहरुले यसलाई मात्रै एकरो हेर्नु भने यो शरीर देख्नुहुन्न यसलाई मात्रै देख्नुहुन्छ त्यसमा एकरो हुनुपर्छ त्यस्तै यहाँ स्वभावमा एकरो हुनुपर्छ विपश्यना भन्ने स्वभावमा एकरो हुनु हो भने यो 50-60 विसाको हराउँछ 50-60 विसाको के हो आखिरी स्वभाव मात्रै रहन्छ आखिरी यो मुस्लो भन्ने कुरा सबै स्वभाव जुटेर मात्रै भएको हो स्वभाव जुटेर मात्रै यहाँ सबै धुलोहरू जस्तो कि अहिले यो धुलो भन्दा तपाईलाई अझ सजिलो रोटी पकाउनु भएको छ नि रोटी पकाउनु भने पहिले सुरु पिठो आटा ल्याउन पर्यो अनि आटालाई गुन्न पर्यो कि परेन आटालाई गुन्नको लागि सबै आटा त्यो नछर्जिनको लागि के हाल्नु पर्छ पानी पानीको स्वभाव जम्नी हो नि त पानीको स्वभाव के हो यहाँ पनि यो त आटा हो नि त पानीले डल्लो पार्दिएको छ र जम्देको छ र यहाँको धुलो उड्न पाएको छैन हो त्यहाँ पानी आएर डल्लो पारेर त्यसलाई गुन्न पर्यो कि परेन पहिला त्यो पानी हालेर त एउटालाई समातेको छ नि पानीले एउटालाई समातेको छ नसमाउँदा पनि त्यो थुप्रो त छ तर थुप्रो एउटै मुस्लो हो कि एकुन्टा जम्मा भएका हुन् एउटै मुस्लो हो कि एकुन्टा जम्मा भएका हुन् एकुन्टा जम्मा भएका हुन् तर पानीले समाउँदाखेरि एउटै मुस्लो जस्तो देखिन्छ वास्तवमा एकुन्टा जम्मा भएका हुन् यहाँ पनि एउटै मुस्लो होइन यो एउटै मुस्लो होइन अहिले यहाँ देखिने एउटै मुस्लो होइन एकुन्टा जम्मा भएर डल्ला यस्तो यो आकार भइदिएको बुझ्नुभयो जब त्यो विपश्यना ज्ञान एकाग्र भएर गयो भने त्यो छुट्टै भएका त्यहाँनिर चाहिँ सबै बन्ने बिग्रिने स्वभाव मात्रै हुन्छ त्यो स्वभाव देखेपछि उज्यालो भयो अब के आउँछन् अब घाम आउँछन् सूर्य उदाउने बेला भयो उपजते यथा बेचो पुरेखित्वा ऋणम तथा विपसना पुरेखित्वा मगधम भवतति यथा जस्तै आदिच सूर्य उदाउन भन्दा पुरेखित्वा अगाडि नै पहिला अरुणम तथा अरुण उदय हुन्छ उज्यालो पहिला आउँछ तथैव त्यस्तै प्रकारले नै विपसना ज्ञानम विपसना ज्ञान पुरेखित्वा अगाडि भएर मगधम भवतति निर्वाणलाई देख्ने ज्ञान उत्पत्ति हुन्छ बुझ्नुभयो नि बुझ्नुभयो आजको देशमा तपाईहरुलाई कस्तो भएको छ बुझ्नलाई अप्ठ्यारो भयो कि सजिलो भएको छ आनार नगरिकन भन्नुस् है अप्ठ्यारो भयो भने फेरि अर्का दिन कुन तरिकाले तपाईहरुलाई बुझ्नुहुन्छ खोज्नुपर्छ नबुझिकन सजिलो भएछ छर्लङ्ग बुझेछु भनेर चाहिँ भित्र केही पनि भएन भने त 10 दिन शिविर सकेर जान्छ यतिकै हुन्छ बुझ्नु भएछ कि भएन भन्नुस् त बुझ्नु भएको छ नि र कोशिश पनि गर्दै गर्नु होला अझै कति दिन रहेका छन् अझै 4 दिन मात्रै हो 4 दिन मात्रै छ तर अब धर्म देशमा दिनको 2 टाइम त भइरहेको छ र तपाईहरुले पनि कोशिश गरेर सुन्दै जानु होला अब 4 दिनमा चाहिँ धेरै जसो चाहिँ यता तपाईहरुलाई ज्ञान सम्बन्धका मात्रै धेरै आउँछ नि र त्यहाँभन्दा अगाडि पहिला तपाईहरुलाई अरु जातक इत्यादिहरु पनि लिएर जानु पर्थ्यो अब चाहिँ विशेष ज्ञान सम्बन्धका चाहिँ आउँछ अलिकति तपाईहरु पनि समाधि प्रज्ञा तेज बनाएर चाहिँ सुन्दै अलिकति सुनेर धेरै मनन गर्न पर्छ अलिकति सुनेर धेरै मनन गर्नु भने बल्ल छर्लङ्ग हुन्छ आज समय पूरा भएकोले गर्दा यतिमै समाप्त गर्दछु।